नमस्कार दर्शकबिन र आज यहाँहरु समक्ष विशेष विषयमा एउटा चर्चा परिचर्चा लिएर तपाईहरु समक्ष उपस्थित भएका छौ र आज 22 अप्रिल चाहिँ वर्ल्ड अर्थ डे को रूपमा पालन गरिन्छ संसारलाई हामीले बचाउनु छ संसार सानो छ अनि यो संसार दिनदिनै हाम्रो कारणले गर्दा भनौ यो दिनदिनै यसको विनाश तर्फ हामी गइरहेका छौ र यो संसारलाई बचाउनको निम्ति 22 अप्रिल मा हरेक वर्ष वर्ल्ड अर्थ डे को रूपमा पालन गरिन्छ अनि आज संसारलाई विनाशको जुन तर्फ जुन प्रकारले धकिलिरहेछ त्यसमा एउटा सबभन्दा मुख्य कारण चाहिँ प्लास्टिक रहेको छ र आज प्लास्टिक को जुन प्रकारको प्रयोग हुन्छ भनिन्छ अहिले तपाईले आफ्नो जीवमा हेर्नु भयो भने एउटा न एउटा प्लास्टिक तपाईले बोकेरै हिनेको हुन्छ अहिले तपाईले अहिले मलाई पनि हेर्नु भयो भने यहाँ अब यहाँ प्लास्टिकै प्लास्टिक छ यो बूम देखि लिएर यहाँ प्लास्टिक हुन्छ हरेक कुरा तपाई मोबाइल बोक्नु हुन्छ त्यहाँ प्लास्टिक हुन्छ र प्लास्टिक को चाहिँ यति डरलाग्दो युज हुन्छ र जसले गर्दाखेरि चाहिँ अब यो युज त भयो राम्रै हो तर यसले जुन प्रकारको खतरा चाहिँ पृथ्वीमा भइरहेको छ त्यो चाहिँ ठूलो खतरा भइरहेको छ र यसले गर्दाखेरि यस वर्षको वर्ल्ड अर्थ डे को थीम पनि रहेको छ प्लानेट वर्सेस प्लास्टिक अर्थात संसार हाम्रो जुन पृथ्वी र प्लास्टिक को यहाँ अब ठूलो द्वन्द छ अनि हामीले यसमा प्लास्टिक लाई हराउनु छ र पृथ्वीलाई बचाउनु छ यही थीममा आज हामी वर्ल्ड अर्थ डे पालन गरिरहेका छौं र आज हामी तीन जना अतिथिहरूसँग उपस्थित भएका छौं र प्लास्टिक को बारेमा हामी बात गर्ने छौं र प्लास्टिक को जब कुरा गर्छौं हामीले कालिम्पोङमा पनि प्लास्टिक खतरा भयो बन्द गर्नुपर्छ भनेर हामीले सुरु गरेउ अभियान तर एउटै क्वेशन आउँछ हामीले चलाउँदा चाहिँ बन्द हुने ठुलठुलो कम्पनीले चाहिँ पाउने यो चाहिँ के हो भन्ने चाहिँ जहिले पनि प्रश्न आउँछ अनि त्यसलाई चाहिँ ईपीआर भन्छ अर्थात एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटी जो प्रोड्युसरहरूले प्लास्टिक म्यानुफ्याक्चर गर्छ र प्रयोग गर्छ उनीहरूको पनि एउटा रेस्पोन्सिबिलिटी छ यो बारे चाहिँ आज हामी विशेष बुझ्ने छौं र यसलाई कम्ती गर्नको लागि चाहिँ हाम्रोमा के उपाय छ त्यो बारेमा हामी चर्चा गर्ने छौं र यही चर्चा गर्नको लागि हामीसँग तीन जना अतिथि हुनुहुन्छ म तीन जनालाई यहाँ स्वागत गर्दै तपाईहरु समक्ष परिचय गराउन चाहन्छु सर्वप्रथम यहाँ हुनुहुन्छ प्रिया श्रेष्ठ दिदी हुनुहुन्छ र उहाँ धेरै लामो समयदेखि विशेष गरी सिक्किम दार्जिलिङ क्षेत्रमा यो कन्जर्भेसनको क्षेत्रमा उहाँ काम गरिराख्नु भएको छ है हाम्रो पृथ्वीलाई भनौँ हाम्रो इन्भाइरोमेन्टलाई बचाउने दिशामा काम गरिराख्नु भएको छ जिरो वेस्ट हिमालय भन्ने उहाँहरूको एउटा अभियान भन्दा पनि भयो है संस्था भन्दा पनि भयो अभियान नै भन्दा हुन्छ त्यो यसको उहाँ चाहिँ एकजना सदस्य पनि हुनुहुन्छ र सस्टेनेबल वेस्ट म्यानेजमेन्ट को विषयमा चाहिँ उहाँ एकदमै बेसी चासो राखेर काम गरिराख्नु भएको छ र अहिले मैले जुन भने प्रोड्युसर रेस्पोन्सिबिलिटी बारेमा पनि उहाँ धेरै काम गरिराख्नु भएको छ तपाईलाई स्वागत गर्छु है र यसरी हामी समक्ष उत्सव प्रधान जी हुनुहुन्छ उहाँ कर्सियङबाट बिलङ गर्नुहुन्छ कर्सियङको हाम्रो पहाडी भेग है गाउँ ठाउँमा हुर्किनु भएको र उहाँले आफ्नो बायोडाटामा पनि यहाँ लेख्नु भएको छ कि गङ्गटाहरू है र कटुसको दानाहरू खाँदै गङ्गटाहरू मार्दै हुर्किनु भएको र उहाँ पछि अब आफ्नो कामले गर्दाखेरि ठुलो सिटिजहरूमा जानुभयो है धेरै काम गर्नुभयो उहाँले लास्ट काम गर्नुभएको नेसनल प्रोडक्ट हेड भएर चाहिँ नेक्स्ट एजुकेसन इन्डिया प्राइभेट लिमिटेडमा काम गर्नुभएको थियो रहेछ है र तर उहाँ चाहिँ अब मैले अघि भने प्रकृतिलाई माया गर्ने भएपछि ठुल्ठुलो सहरहरूमा उहाँको मन भएन र फर्केर आएर चाहिँ अहिले हाम्रो पहाडलाई विशेष गरी हिमालयन क्षेत्रलाई कसरी बचाउने र यो अर्थलाई नै कसरी बचाउने भन्ने अभियानमा काम गरिरहनु भएको छ र यसमा उहाँले टिइइडी भन्ने एउटा संस्था खोल्नु भएको छ र उहाँ पर्माकल्चरको विशेष उहाँले विशेष त्यसमा फोकस गरेर काम गर्नुभएको छ पर्माकल्चरको बारेमा अहिले हामी केही चर्चा गर्नेछौँ पर्मानेन्ट कल्टिभेसन है यो पर्मानेन्ट कल्टिभेसनको लाई मिलाएर बनिएको रहेछ पर्माकल्चर भन्ने शब्द यो पनि कतिजना हामीलाई नयाँ शब्द हो अहिले हामी यो बारेमा चर्चा गर्छौँ उहाँले धेरै काम गर्नुभएको छ र उहाँलाई जुन प्रकारको हामीले रिकग्नाइज गरिरहेका छैनौँ छेउमै हाम्रो घरको दाल मुर्गी बराबर भइरहेको ए घरको मुर्गी दाल बराबर भएको छ सरी तर उहाँलाई लोकल इन्भाइरोमेन्ट क्याम्पेन उहाँलाई रिकग्नाइज एज लोकल इन्भाइरोमेन्ट क्याम्पेन बाई स्काइभेन्जर दार्जिलिङ 2019 एन्ड यङ इन्डियन सिलगुरी इन 2022 है र त्यसरी नै उहाँको द वर्क अफ टिइइडी हेज बिन रिकग्नाइज अन्डर द फलोइङ प्लेटफर्म के रहेको छ भने आउटलुक रेस्पोन्सिबल टुरिज्म एवार्ड विनर भन् हुनुभएको छ उहाँहरू 2021 सस्टेनेबल लिडरसिप अन्डर द होमस्टे क्याटेगोरीमा यसरी नै सोसियल एन्ड बिजनेस इन्टरप्रेनरसिप इन्टरप्राइज रेस्पोन्सिबल एवार्ड नेसनल विनर फर 3 कन्जिक्युटिभ इयर उहाँ हुनुहुन्छ 2021-22-23 र उहाँलाई सिएनबिसी थिङ्कर्स अफ टुमोरो एवार्ड इस्ट जोन
ले पनि उहाँलाई सम्मान गरिसकेको छ र उहाँ अप्रिल 2022 मा र यसरी नै उहाँलाई हामी स्वागत गर्न चाहन्छौ है आज केही कुराहरु उहाँसँग गर्ने छौ उहाँको एउटा लेटेस्ट एउटा के भन्नु एउटा अचीभमेन्ट पनि रहेको छ त्यो बारेमा कुरा गर्ने छौ र हामीसँग हुनुहुन्छ दाइ रोशन राई जी हुनुहुन्छ रोशन राई जी एकजना डीएलआर प्रेरणा सँग जोडिएर धेरै काम गरिराख्नु भएको छ जीरो वेस्ट हिमालयमा पनि उहाँ मेम्बर हुनुहुन्छ र इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ भन्ने एउटा संस्था छ जुन संस्था चाहिँ नेशनल लेभलमा संस्था हो त्यसको पनि सदस्य हुनुहुन्छ र त्यही संस्था अन्तर्गत दार्जिलिङ हिमालयन इनिसिएटिभ पनि छ त्यसको पनि उहाँ एकजना मेम्बर हुनुहुन्छ यहाँहरू तिनै जनालाई स्वागत गर्दै सुरुवात गर्छु म हाम्रो हिमालयन क्षेत्र अथवा हाम्रो पहाडी क्षेत्रबाट म प्रिया दिदीबाट सुरु गर्न चाहन्छु प्लास्टिक चाहिँ हाम्रो लागि कतिको खतरा हो स्पेसियली पहाडी क्षेत्रलाई अघि मैले भनिहालेँ प्लास्टिक बिना त हामी बाँच्नै सक्दैनौँ अहिले होइन प्लास्टिक त हाम्रो जिउमा हाम्रो घरमा प्लास्टिक छैन भने त्यो हाम्रो संसारै चल्दैन जस्तो अवस्था भइसकेको छ तर अब यो प्लास्टिकको प्रयोगले कतिको खतरा छ अनि कुन प्लास्टिकको प्रयोगले विशेष खतरा छ स्पेसियली हाम्रो हिमालयन क्षेत्रमा पहाडमा थ्याङ्क यू है धेरै धन्यवाद अनि अर्थ डेको सबैजनालाई शुभकामना पनि दिन चाहन्छु आई मिन प्लास्टिक्सको खतरा त अब मैले साह्रै विवरण दिइरहनु पनि पर्छ जस्तो पनि लागेन किनभने अहिले यति विघ्न त्यसमा लेखहरू भनौँ आर्टिकल्स भनौँ है अनि इन्फ्लुएन्सर्सहरूले नै पनि प्लास्टिक्सको खतराहरूबारे त धेरै नै चर्चा भइरहेछ है अनि जुन अब भिजिबल छ अब हाम्रो आँखाकै अगाडि त्यो बारे पनि अब हामी एकदमै हामीले चालपाकै कुराहरू नै हो है कालिम्पोङकै हेरौँ अब जुन चाहिँ हाम्रो ल्यान्डफिलहरू त्यो के भन्छ पहिरोहरू गएर है गङ्गटोक हेऱ्यो भने गङ्गटोकमा पनि त्यस्तै नै छ दार्जिलिङको फेरि अर्कै नै छ है अनि अब त्यो एक पहिरोको विषय त भयो भयो है तर साथै जुन प्लास्टिक अब एभ्रिडे युजमा हामीले चलाइरहेको छौँ नि त होइन अब कतिवटा चिजमै अब स्पेसली खानुको लागि जब हामी प्रयोग गर्छौँ त्यसले अब हाम्रो हेल्थमा धेरै नै इम्प्याक्ट भएर गइरहेको अहिले साइन्टिस्टहरूले थुप्रै नै त्यसमा रिसर्च गरेर भनिसकेको छ अनि स्पेसली अहिले एकदमै नयाँ आएर भएको कुरा चाहिँ माइक्रोप्लास्टिक्सको हो फेरि है माइक्रोप्लास्टिक्स भन्ने अब जुन चाहिँ चाहिँ एकदमै त्यो पार्टिकल्स सानो पार्टिकल्स प्लास्टिक्सको जुन चाहिँ टुक्रेर जान्छ है अनि त्यो चाहिँ सबै चिजमा नै अब अहिले माइक्रोप्लास्टिक छ भनेर भनिसकेको छ है अब पानीदेखि लिएर बोतलकै पानी हामीलाई जुन चाहिँ सफा लाग्छ है एकदम प्योर लाग्छ त्यसमा नि धेरै नै माइक्रोप्लास्टिक छ भनेर अनि साथै अब अहिले ह्युमन बडीमा पनि होइन ब्लडमा भनौँ लङ्समा भनौँ ह्युमन पुपमा भनौँ है सबै चिजमा नै अनि द वाट वाज द लेटेस्ट वान वाज द हार्ट एट्याक कि माइक्रोप्लास्टिक्सले गर्दा हार्ट एट्याकसम्म पनि त्यसको सम्बन्ध रहेछ भनेर हिजो अस्तिको मात्रै त्यो पनि एउटा रिपोर्ट चाहिँ आइरहेछ है त्यसले गर्दा अब पहिलादेखि सुन्नु चाहिँ सुनिरहेको हो अब है प्लास्टिक चाहिँ खतरा हो भनेर तर त्यो एकदम त्यो के भन्छ नि एउटा त्यो तोकिएर चाहिँ भन्नु सकेको थिएन कि हेल्थलाई चाहिँ यो किसिमको चाहिँ एकदम डिरेक्ट खतरा चाहिँ यो हो भनेर है तर अहिले अब हामी 2024 आइपुग्दाखेरि चाहिँ थुप्रै नै यस्तो रिसर्चले नै प्रुभ गरिसकेको छ कि यो खतरा चाहिँ अब प्लानेटलाई त भयो भयो है तर अब हामी ह्युमन हेल्थलाई पनि कतिको खतरा छ भनेर चाहिँ त्यो त अब अहिले प्रुभ भएर गइरहेकै विषय हो रोशनलाई त्यसमा केही थप्नु छ भने ओके रोशनज्यू मैले अघि सुरुमा पनि भनिहालेँ जब प्लास्टिक ब्यान्डको तपाईँहरूलाई पनि थाहा छ होला कालिम्पोङमा पनि हामीले ठुलो अभियान गऱ्यौँ होइन रेडहरू गरेर जुन चाहिँ अहिले जुन चाहिँ सिङ्गल युज प्लास्टिक छ एसयुपी जुन चाहिँ छ त्यो स्पेसली क्याटेगोराइज गरेर त्यो चाहिँ एकदम चलाउनु पाउँदैन भनेर गऱ्यौँ अभियान गऱ्यौँ अहिले पनि कालिम्पोङमा त्यसको इफेक्ट छ र धेरै कम चाहिँ छ है तर अनि हामीले भोगेको समस्या भनेको चाहिँ यही इपिआरमा आउँदो रहेछ कुरा क्या हामीले चलाएको प्लास्टिक अथवा हामीले त्यो सानो सानो चिप्सहरू बेचेको चाहिँ बन क्यारी ब्याग चाहिँ बोक्नु नपाउने अन्त त्यत्रो कम्पनीको चिप्स आउँछ यो आउँछ दुनियाँ होइन आउँछ त्यो चाहिँ बन्द गर्न सक्दैन पहिला त्यो बन्द गर्नु नि भन्ने खालको कुरा आउँछ है तपाईँले अलिकति इनिसियल मतलब एज अ लेम्यानले पनि बुझ्ने हिसाबले यो इपिआर भनेको सबैले बुझ्दैन है र कानुनमा चाहिँ ठुलो कम्पनीले चाहिँ चलाउनु पाउने सानोले चाहिँ हामीले चाहिँ नपाउने भन्ने छ भन्ने चाहिँ उनीहरूको एउटा सिधा अब लाटा प्रश्न हो होइन अनि त्यस्तो खालके छ र त्यो चाहिँ ठुलो समस्या भइरहेको छ र यो बारे नै तपाईँले अलिकति बताइदिनुहोस् न थ्याङ्क यू अलिक अप्ठ्यारो खालको क्वेसन थियो है तर गर्दाखेरि अलिकति ब्याक सरेर कुरा गर्नुपर्छ होला हेर्नु हो भने भारतवर्षमा जुलाई 2002 सिङ्गल युज प्लास्टिक ब्यान भएको छ है यो कालिम्पोङ मात्र होइन दार्जिलिङ मात्र होइन सारा भारतवर्षमै 2022
Single use plastic, you are tipping unnais or problematic plastic. Jorda hiri, say, boninsa, dui de hinkochar protisat matro plastic. So, Ragorda hiri, you single use plastic could definition lamb board on the person on the epame, yota charcha solid eggs, a car and topalimonics. They saw you, price the plastic or your thaili matra, you know, Ragorda price to Amri Himalayan cleanup, passports are by secure. Every year they hound the seki, non kibonsa, multi layered plastic, tetra pack or just. So, इत्यादि कम्प्लेक्स प्रब्लेमेटिक वेस्ट चाहिँ तपाईको चाहिँ त्यही चाहिँ ज्यादा प्लास्टिक छ है र गर्दा हिमालयन क्लीन अप को हाम्रो लास्ट इयर को डेटा हेर्नु हो भने 70 देखिको 80% चाहिँ नॉन रिसाइक्लेबल प्लास्टिक छ तर त्यसको समाधान चाहिँ सिंगल युज प्लास्टिक ब्यान मा आको छैन तर प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुल्स को 2016 को तपाईको भारतवर्षको उपनियम हेर्नु भने चाहिँ त्यसमा फर्स्ट टाइम एक्सटेंडेड प्रोड्युसर रिस्पोन्सिबिलिटी साथसाथैमा मल्टी लेयर प्लास्टिक चाहिँ रिमूव हुनुपर्छ भनेर नियुक्त गरेको थियो बाइ 2018 मा चाहिँ एकदमै क्लियरली डिफाइन गरेको छ कि एक्सटेंडेड प्रोड्युसर रिस्पोन्सिबिलिटी चाहिँ लागू हुनुपर्छ जसद्वारा चाहिँ जुन जुन कम्पनीजहरु म्यानुफ्याक्चरर्सहरु इम्पोर्टर्सहरु छ उहाँहरुले प्लास्टिक ल्याउँछ भने चाहिँ त्यो प्लास्टिक चलाको बेचेको ट्रान्सपोर्ट गरेको प्लास्टिकको चाहिँ उहाँहरुले भार निभाको हुनुपर्छ छोटकरीमा चाहिँ तपाईको म्युनिसिपालिटी हुन सक्छ या के भन्छ पञ्चायती राज इन्स्टिट्युसनहरुबाट जति पनि प्लास्टिक निक्लेको छ त्यो कम्पनीहरुले चाहिँ यो वेस्ट म्यानेजरलाई चाहिँ सगाको हुनुपर्छ भनेर एकदमै क्लियरली के भन्छ नियुक्त गरेको छ त्यो यो तपाईको नेशनल टार्गेट्स हुन्छ त्यो टार्गेट्समा सबै प्रोड्युसर कम्पनीजहरुले रजिस्टर गरेको हुनुपर्छ सीपीसीबी मा अनि त्यस अन्तर्गत उहाँहरुको एन्युअल टार्गेट चाहिँ फुलफिल गरेको हुनुपर्छ 2018 देखिनको सालीपे चाहिँ बढाउँदै बढाउँदै गरेर इन नेक्स्ट कति इयर्स मा चाहिँ टोटली प्लास्टिक को चाहिँ उहाँहरुले कम्पनीले नै रिस्पोन्सिबिलिटी लिनुपर्छ भनेर यो खालको चर्चा चाहिँ एक्सटेंडेड प्रोड्युसर रिस्पोन्सिबिलिटी मा चाहिँ चलिरहेको छ च्यालेन्जिङ चाहिँ के भइराख्छ भने चाहिँ यो एक्सटेंडेड प्रोड्युसर रिस्पोन्सिबिलिटी चाहिँ पहाडी क्षेत्रको लागि अलग्गै टार्गेट छैन त्यसले गर्दा सुविस्ताको लागि उहाँहरुले ठूलो ठूलो शहरमै उठाएर उहाँहरुले फुलफिल गरिरहेको छ र हाम्रो यो पहाडी क्षेत्र दार्जिलिङ कालिम्पोङ सिक्किम हिमालयन क्षेत्रकोले चाहिँ यो आवाज उठाउन चाहिँ आवश्यक पनि परिरहेको छ र हामीले इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ साथसाथै जीरो वेस्ट हिमालयबाट धेरै वटा प्लेटफर्ममा साथसाथै हाम्रो इलेक्टेडहरुलाई पनि यो प्रश्न साथसाथै एक्ट के भन्छ उहाँहरुले यो माग चाहिँ राख्नु पर्छ भन्ने हामी कुरा चलाइरहेको छौ हजुर र यो ईपीआर मार्फत चाहिँ खाली उनीहरुलाई चाहिँ जो उनीहरुले प्रोड्युस गर्छ त्यसको चाहिँ उनीहरुले त्यो म्यानेजमेन्टमा भन्नु न त्यो वेस्ट म्यानेजमेन्टमा उनीहरुको भागीदारी अथवा उनीहरुको सहयोग मात्रै हुनुपर्छ भन्ने मात्रै कानूनमा छ कि अब यो बिस्तारै बिस्तारै यसलाई कम्ती गर्नुपर्छ भन्ने चाहिँ छैन अथवा कम्ती गर्नु पर्दैन तपाईहरु के तपाईहरुलाई के लाग्छ एकदमै इम्पोर्टेन्ट क्वेशन हो 2016 को प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुल्स मा क्लियरली लेखेको थियो कि मल्टी लेयर प्लास्टिक चाहिँ 2018 सम्ममा चाहिँ ब्यान भइसकेको हुनुपर्छ फेज आउट भइसकेको हुनुपर्छ भनेर तर 2018 मा यो अमेन्डमेन्ट भएर चाहिँ अहिले चाहिँ के भनेको छ भने चाहिँ यो कति वटा प्रब्लेमेटिक प्लास्टिक मैले अघि भने जस्तै मल्टी लेयर प्लास्टिक टेट्रा प्याकहरु मल्टी लेयर प्लास्टिक जुन चाहिँ रिसाइकल हुँदैन जुन चाहिँ हाम्रो पनि देखिरहेको छ के भन्छ 70-80% नॉन रिसाइक्लेबल प्लास्टिक नै निक्लिरहेको छ यसमा चाहिँ प्रोडक्शनमा चाहिँ च्यालेन्ज गरेको छैन अहिले चाहिँ भारतवर्ष भारत सरकारले चाहिँ यसलाई चाहिँ म्यानेज पटि मात्र त्यही गर्दाखेरि चाहिँ हाम्रो पनि माग चाहिँ छ कि यसलाई चाहिँ फेज आउटै गर्नुपर्छ र यो आजको दिनमा अर्थ डेको एउटा उद्देश्य पनि त्यसै एउटा माग पनि छ कि 2040 सम्ममा चाहिँ 60% प्लास्टिक प्रोडक्शन चाहिँ घटाउनै पर्छ कारण यो उपनियम लेख्दाखेरि त्यो खालको विचार आको थिएन तर आज क्लोज द प्लास्टिक ट्याप भनेर एकदमै एउटा ग्लोबली माग भयो एन्ड प्लास्टिक पोल्युसन नै भनेर त्यसले गर्दाखेरि अहिलेको क्षेत्रमा अहिलेको सन्दर्भमा ईपीआरमा छैन कारण यसमा उठाएर मल्टी लेयर प्लास्टिक सिमेन्ट फ्याक्ट्रीमा जलाइरहेको छ या कसैले के त्यसको प्लास्टिक बोर्डहरू बनाइरहेको छ या फर्निचर बनाइरहेको छ भने तर मान चाहिँ त्यही छ कि अल्टिमेटली चाहिँ स्टप प्रडक्सन कारण
यो चाहिँ प्लास्टिक चाहिँ बनिँदै नहुनु पर्ने भन्ने कारण चाहिँ साधारण मान्छेको पनि कुरा यही छ नि, यो बनाउँदै बनाएन होइन, हामीलाई आएर दोकानमा रेट गर्नुभन्दा त्यो बनाउनेको फ्याक्ट्रीमै रेट गर्नु नि भन्छ क्या उनीहरूको, अब साधारण उनीहरूको कुरा छ, उनीहरूले बनाउँदै बनाउनु हामी युजै गर्दैन म यो माग एकदमै पक्का हो। कारण पहिला चाहिँ हामीलाई पनि लाग्थ्यो कि यो चाहिँ बढालेर हुन्छ नि गाडेर समाधान हुन्छ भनेर, तर आज चाल पायो कि किनभने अहिलेसम्म जति पनि संसारमा प्लास्टिक बन्यो है, अब 1920 बन्यो र आजसम्ममा ओन्ली 9% मात्र रिसाइकल भएको छ। यो इन्फर्मेसन कम्पनीजहरूलाई थाहा थिएछ तर हामी जस्तो आम जनताबाट चाहिँ लुकाएको थिएछ, र गर्दाखेरि आज यो माग सही हो। अल्टिमेटली प्लास्टिक प्रडक्सन चाहिँ स्टपै हुनुपर्छ, कारण जुन प्रकारको यसको अवगुण छ त्यो चाहिँ अब एकदमै अब आज चाहिँ हामीले चाल पाइसक्यौँ कि चाहिँ नभएकै बेस्ट हो भनेर। ओके, यो इपिआरकै कुरा गर्नुपर्दाखेरि जुन चाहिँ कम्पनीहरूले जुन जिम्मा लिनुपर्छ नि, ठुल्ठुलो सिटिजमा गरेको पनि होला अथवा जिम्मा लिएको पनि होला, तर हामी जस्तो सानसानो ठाउँमा है पाहाडमा स्पेसली अनि गाउँमा त इपिआर पुगेको छैन नि त होइन। अहिलेसम्म हामीले सुनेको छैनौँ कि कुनै कम्पनीले लु लान्छ अरे होइन पठाउँछ भनेर, खालि त्यो रिसाइकलको लागि उठाएको मात्रै हो तर कम्पनीले नै ब्याक गरेको हामीले सुनेको छैनौँ। यो विषयमा चाहिँ यहाँ हाम्रो के अरे उत्सवजीवको एउटा राम्रो एक्सपिरियन्स छ होइन रिसेन्टली, त्योबारे अलिक भन्नुहोस् न। हजुर, हाम्रो सर्वप्रथम है सबैलाई कोथ्रेको शुभकामना। हाम्रो रिसेन्ट एक्सपिरियन्स चाहिँ के थियो भने टेट्रापाक जुन चाहिँ अहिले एउटा क्याटेगोरी भयो है, अब त्यसलाई मल्टिलेयर प्याकेजिङ पनि भनिन्छ तर अब एउटा स्पेसिफिक क्याटेगोरी भन्नु चाहिँ टेट्रापाक भयो। अनि हामीले एउटा सानो भन्दा अब उठाउँदाखेरि सानो थियो आवाज, तर अब भाइरल हुँदै गऱ्यो ठुलो आवाज भयो है। अनि हामीले चाहिँ के भन्यौँ भने हामीले जुन चाहिँ एउटा जिरो वेस्ट आन्दोलन भन्ने एउटा अभियान लगिरहेको थियौँ, अन्त त्यसमा जति पनि वेस्ट निस्कियो त्यसलाई चाहिँ नजलाउने अनि काहीँ पनि नफ्याँक्ने भनेर, अन्त साथसाथै हाम्रो दुई तिनवटा गाउँलाई पनि साथ लिएर एउटा जिरो वेस्ट भिलेज भनेर गरेको थियौँ। त्यो त्यहाँबाट कलेक्ट भएको 2 जति पनि हाम्रो टेट्रापाक थियो है, त्यो चाहिँ हामीले कलेक्ट गरेर बेल गरेर, बेल भनेको चाहिँ अब कम्प्रेसर मेसिनले तपाईँको चेप्टाएर राख्दाखेरि चाहिँ हाम्रो एउटा सानो एमआरएफ जुन चाहिँ मटेरियल्स रिकभरी फेसिलिटीको झन्डै अब 30% चाहिँ त्यसले नै भएको थियो। अन्त हामीले फर्स्ट अमूललाई आवाज उठायौँ है कि हुनु त भन्नु त उनीहरूले आफूलाई टेस्ट अफ इन्डिया भन्छ है, तर अब यो टेस्ट अफ इन्डिया इज इट अल्सो बिकमिङ द वेस्ट अफ इन्डिया भनेर आवाज उठायौँ है। अनि त्यसले गर्दाखेरि अमूलले हामीसँग सम्पर्क गर्नुभयो, त्योपछि त्यहाँबाट टेट्रापाकसँग भयो, किनभने अमूलको जति पनि अहिले दुध आउँछ त्यो टेट्रापाक भन्छ है। अनि त्यो उनीहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ हामीलाई थाहा थियो कि रिसर्च अनुसार तपाईँको हाम्रो दार्जिलिङ क्षेत्रमा मात्रै होइन तर इन्टायर इस्ट इन्डियामा उनीहरूको केही फेसिलिटी नै छैन जुन चाहिँले चाहिँ टेट्रापाक रिसाइकल गर्न सकिन्छ है, त्यो चाहिँ हामीले साउथ इन्डियामा मात्रै देखेको थियौँ। टेट्रापाक भन्ने चाहिँ त्यो अमूलको जुन दुध आउँछ नि बट्टा जस्तो, जो चाहिँ प्लास्टिक अमूलको दुध आउँछ त्यसमा जुसहरू आउँछ है, अरू जुसहरू पनि आउँछ, त्यो चाहिँ युनिक प्याकेजिङ चाहिँ के हो भने त्यसमा तपाईँको झन्डै 70% चाहिँ तपाईँको कार्डबोर्ड छ पेपर छ है, झन्डै 20-25% चाहिँ तपाईँको झन्डै प्लास्टिक भयो, 4% चाहिँ तपाईँको अलुमिनियम भयो, 3 मिक्स भयो, अन्त त्यसले गर्दाखेरि झन् साह्रो पऱ्यो त्यसलाई रिसाइकल गर्नुको लागि। अनि त्यो पछि चाहिँ उनीहरूले कुरा गर्दाखेरि अन्त हामीले एउटा माग राख्यौँ कि तपाईँहरूले हामीलाई भन्नुपर्छ कुन जग्गामा लान्छ, यु हेभ टु गिभ अ रिटर्न कन्फर्मेसन प्लस त्यहाँनिर कसरी चाहिँ रिसाइकल हुँदैछ भनेर, अन्त उनीहरूले त्यो एउटा उत्तराखण्डको खादिमा भन्ने जग्गामा लग्यो किनभने उहाँहरूको त्यहाँनिर फेसिलिटी रहेछ है। अनि त्यो अब सोच्नुहोस् है, हाम्रो यहाँनिरबाट 2000 एउटा रिसाइक्लिङ सेन्टर, रिसाइक्लिङ पनि खासमा एउटा टर्मै हामीले रङ युज गर्दैछौँ, इट सुड बी एक्चुली डाउन साइक्लिङ है, आई थिङ्क अब डाउन साइक्लिङ भनेको राम्रो हो किनभने अब त्यो टेट्रापाकै भएर निस्किने होइन है, त्यो त्यही कारण तपाईँको वाटर बोटल पनि वाटर बोटलै भएर निस्किने होइन है, डाउन साइक्लिङै भनौँ। त्यो डाउन साइक्लिङ फेसिलिटीमा चाहिँ 2000 भनेको यहाँबाट कति चाहिँ पल्युसन भयो होला त्यहाँसम्म जाने, अनि फर्स्ट चाहिँ अब रिडक्सनै हो तर पनि अब जति पनि यो 4 छ, अब हामीलाई यहाँनिर गाड्यो भने कि त यहाँनिर जलायो भने हाम्रो मान्छेलाई असर परिरहेको छ है, अनि त्यही कारणले चाहिँ
जति सक्दो यो कम्पनीजहरूले जति पनि यो प्याकेजिङ छ है अल फर्म्स अफ प्लास्टिक द्याट इज युज है अनि उनीहरूले चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिएर चाहिँ दे हेभ टु इन्भेस्ट कस्तो प्रकारले हुन्छ इन बिल्डिङ मार्केट लिङ्केजेस है नोट जस्ट टु सेल द प्रोडक्ट है तर मार्केट लिङ्केजेस टु टेक ब्याक द प्रोडक्ट क्या अनि त्यही कारण उनीहरूसँग त्यो उनीहरूले लानुभयो है लगेर उनीहरूले त्यसको गाडी भाडा पनि उनीहरूले उयस गर्नुभयो हाम्रो जति खर्च भएको थियो त्यो उयस गर्नु त्यो पनि पे गर्नुभयो साथसाथै अहिले उनीहरूसँग चाहिँ चर्चा के चल्दैछ भने कसरी चाहिँ यसलाई स्प्रेड गर्ने है अनि यो एन्टायर नर्थ इस्ट एरियाको कसरी कलेक्ट गरेर चाहिँ यसलाई स्ट्रिमलाइन गर्न सक्ने है फर्स्ट त सानो प्रकारले दार्जिलिङबाट मात्रै स्टार्ट गर्छौँ है एटलिस्ट दार्जिलिङलाई नै टेट्रापाकको एउटा डाउन साइक्लिङ एउटा सेन्टर बनाउनु सक्यो भने चाहिँ त्यहाँबाट मजाले स्ट्रिमलाइन गरेर लानु सक्यो भने अरू जग्गामा त्यही त रेप्लिकेट गर्नु पनि सजिलो हुन्छ भनेर उनीहरूसँग एउटा अभियानै छ भनौँ न उनीहरूसँग त्यो कसरी चाहिँ यसलाई गर्ने भने अन्त डेटा कलेक्सनहरू चल्दैछ अब यो तपाईँहरूले त एउटा कम्पनीसँग यसरी गर्नुभयो नि होइन तर यो त सल्युसन होइन होइन यो त फाइनल सल्युसन होइन र अब अरू कम्पनीको पनि यहाँ जस्तो मैले तपाईँहरूले नै बनाउनु भएको यो वेस्ट अडिट रिजल्ट हेर्दैछु होइन अब यसमा यति धेरै कम्पनीको लिस्टहरू त्यहाँ हामीले देखिरहेका छौँ र एउटा कम्पनीलाई यति गरेर त समस्या समाधान हुँदैन अनि के उपाय के छ तपाईँलाई के लाग्छ हजुर दुइटै छ अब तपाईँले हेर्नुभयो भने माथिबाट हामीले पोलिसी एडभोकेसी पनि एकदमै जरुरी छ है पोलिसिजहरू बनाएर ल्याउनुपर्छ है अनि पोलिसी बनाएर जुन चाहिँ अलरेडी यता रोशन दाले भन्नुभएको त्यो अलरेडी छ जुन चाहिँ रुल्सहरू पहिला त्यो त इम्प्लिमेन्ट गरौँ है त्यो पनि इम्प्लिमेन्टेसन भएको छैन है अनि त्यही कारण हाम्रो जुन चाहिँ गभर्मेन्ट छ पञ्चायत भयौँ तपाईँको म्युनिसिपालिटी भयौँ तपाईँको जिटिए भयौँ त्यो अलरेडी बनाएको अलरेडी तपाईँको लमा छ त्यसलाई पहिला इम्प्लिमेन्ट गरौँ न पहिला केही पनि गर्नु परेन है त्यो त अब भारत सरकारले बनाएको छ त्यही कारण हामीले इम्प्लिमेन्ट गरेको भन्यो भने भयो है अब यो जिटिएले बनाएको सरकार पञ्चायतले बनाएको पनि भन्नु परेन त्यति मात्रै भयो भने पनि धेरै नै असर पर्छ है अनि सँगसँगै हामीले यसलाई आन्दोलन भनेको रूप एउटा किन हो भने चाहिँ अलिकति जनचेतना पनि गर्नु एकदमै जरुरी छ किनभने मान्छेलाई थाहै छैन खासमा के हुन्छ यसले कसो हुन्छ भनेर क्या अन्त त्यस कारणले चाहिँ अब हामीले यसलाई एक्टिभिजमको रूपमा पनि हेरेको एउटा आन्दोलनको रूपमा पनि हेरेको किन माथि पनि गर्नुपर्ने रहेछ मुनि पनि गर्नुपर्ने रहेछ क्या दुइटा नै इम्पोर्टेन्ट रहेछ अब जस्तो तपाईँले अघि भन्नुहुँदै थियो नि है कि अब यो हामीले अर्थलाई बसाउनुपर्छ भन्दाखेरि त्यो पनि अलिकति नेरेटिभ चेन्ज गरेर हामीले एउटा ह्युमेनिटी डे पनि राख्नुपर्छ जस्तो लाग्यो क्या ह्युमेनिटी डे चाहिँ किनभने हाम्रो समय यो प्लानेटमा यो पृथ्वीमा ज्यादा समयसम्म छैन है अब त्यो प्लानेटलाई त बचाउनु हामी सक्दैनौँ उसको आफ्नै साइकल हुन्छ जान्छ तर हाम्रो चाहिँ यो अहिलेको समय यस्तो आइरहेको छ भने अब त्यो छट्टौँ मास एक्सटिङ्सन भन्दैछ जसमा चाहिँ हामी सँगसँगै धेरै नै प्रजातिहरू विलुप्त हुन जानेछ है 10 लाख प्रजातिहरू विलुप्त हुन जानेछ भनेर युएनको रिपोर्ट छ अन्त त्यही कारणले चाहिँ आई थिङ्क त्यो नेरेटिभ चाहिँ चेन्ज गरेर हामीले आफैलाई बचाउनुपर्छ किनभने तपाईँले यसो याद गर्नुभयो भने जुनै जग्गाबाट मान्छे निकालिदियो अरे हो त्यो जग्गा त तपाईँको खोलानाला पनि फर्केर आउँछ रुखपातहरू पनि फर्केर आउँछ त्यो त साइकल हो फर्केर आइहाल्छ त्यो बेसी टाइम लाग्दैन पृथ्वीलाई फर्केर आउनुको लागि हो तर हाम्रो चाहिँ बेसी समय छैन अहिले अन्त त्यो कुरो चाहिँ हामीले अलिकति बुझ्नु पऱ्यो अनि सबै कुरोलाई हामीले लिङ्क गर्नु पऱ्यो कि अब टिस्टा मस्ती फ्लड आयो किन आयो अन्त त्यो प्लास्टिक पल्युसन छ कसरी लिङ्क छ अन्त ग्लोबल बोइलिङ के हो त्यो लिङ्क गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो अन्त किनभने अहिलेसम्म हामीले त्यो लिङ्केजेस चाहिँ भएको छैन फ्लड आयो भनेर हामीले कुरा गर्दाखेरि क्लाउड बर्स्ट भयो भन्छ होइन अब त्यो नेचुरल फेनोमेन त्यो होइन नि किनभने सबै लिङ्क्ड हो नि त अन्त यो सबै लिङ्क चाहिँ अब इट्स लिङ्क टु क्लाइमेट क्राइसिस अनि त्यसमा सबभन्दा ठुलो भूमिकाले चाहिँ यो प्लास्टिकले नै उयस गरिरहेको छ हुन्छ प्रिया दिदी यहाँ उत्सवज्यूले भनेको जस्तो प्लास्टिकको युज चाहिँ अरूको लागि नभयो भने कमसेकम आफ्नै लागि पनि होइन तपाईँले भन्नु खोजेको चाहिँ यही त हो नि आफू अलिकति लामो बाँच्नुलाई अथवा यो संसारमा आफू बाँच्नुलाई पनि प्लास्टिकको युज कम्ती गऱ्यो भने आयु अलिकति बढ्छ नि त अरूलाई मतलब नलागेर आफ्नै मतलब राख्यो भने पनि प्लास्टिकको चाहिँ युज नगरेको राम्रो भन्ने कुरा है र
केरे यो जुन प्लास्टिक को अहिले अघि तपाईले कुरा निकाल्नु भयो हेल्थ को लागि हैन आफ्नो भन्नुभयो अब हेल्थ को आउँछ भन्ने पहिला गर्नु हुन्छ मैले सुन्दा अथवा एउटा काही मैले पढेको थिए कि अहिले हामी जुन प्लास्टिक एउटा कागज को कप खान्छौ नि भन्नु त कागज को कप भन्दै हामी खान्छौ तर त्यहाँ भित्र एक कप मा तातो चिया हालेर खादारी 10,000 माइक्रोन्स प्लास्टिक चाहिँ बॉडी भित्र पस्छ भन्ने मैले एउटा काही एउटा पढेको थिए या काही एउटा भिडियो हेरेको थिए है त्यो कहाँ सम्म सत्य हो है अनि अर्को कुरा चाहिँ नि हाम्रो चाहिँ अब अघि यो कुरा आयो नि अब आफूलाई बचाउनु पर्छ अथवा आफ्नो सराउन्डिङ ठीक हुनुपर्छ आफूले चाहिँ राम्रो गर्नुपर्छ अरु चाहिँ भाडमा अब जे गर्दा पनि हुन्छ भन्ने हाम्रो मेन्टालिटी छ अनि प्लास्टिकको लाई लिएर किन यति बेसी टेन्सन प्लास्टिकलाई थुपारे जलाइदियो सकिहाल भइहाल्छ त भन्ने पनि एउटा गलत धारणा गलतै लाग्छ मलाई हैन अनि त्यसको पनि के चाहिँ खास इफेक्ट छ त्यो बारे अलि भन्नुहोस् अब फर्स्ट त तपाईले जुन चाहिँ पेपर कपको भन्नुभयो है त्यो एकदमै साँचो कुरा हो अनि थुप्रैले एक्सपेरिमेन्ट गरेर देखाएको पनि छ कसरी त्यसको भित्र चाहिँ त्यो एउटा प्लास्टिकको लेयर हुन्छ भनेर अनि स्पेशली अब तातो चीज चाहिँ त्यसमा हाल्यो भने चाहिँ त्यो तातोले चाहिँ त्यसलाई डेफिनेटली नै पनि बिल्लाएर त्यो चाहिँ अब ड्रिंकमा पसेको भन्छ कागजको भनेर भनिन्छ तर नामै पनि पेपर कप हैन तर अब चाहिँ प्लास्टिक कोटेड यसो अलिकति हिसाब लगाए पनि कुन पेपरले चाहिँ त्यसरी लिक्विड चाहिँ थाम्छ होला अब हैन त्यसमा प्लास्टिक छैन भने चाहिँ भनेर सो त्यस्तो त कति एउटा चीज त अब डिबंक त गरि ऐसा अब हामीले देखिरहेछौँ है अनि साथै अब अलिकति अघि रोशनले पनि त्यसमा कुरा त थाल्दै थियो है यो जुन चाहिँ क्राइसिसकै बारेमा जुन चाहिँ अहिले हामीले भोगिरहेछौँ नि है त्यो क्राइसिस त्यही क्राइसिसकै बारेमा नि कुरा गर्नु हो भने चाहिँ कसरी चाहिँ अब हामी अहिले यस्तो स्थिति चाहिँ कसरी आइपुग्यो कि जुन चाहिँ उत्सवले पनि राख्यो नि अब हाम्रै आफ्नै ह्युम्यानिटी पनि अब रिस्कमा आइपुगिरहेछ है अनि स्पेसली यो प्लास्टिक क्राइसिसलाई हेऱ्यो भने चाहिँ अब मेन त ग्लोबल्ली पनि हामीले हेऱ्यौँ भने एकदमै प्लास्टिक प्रडक्सन बढेर गएको हो है त्यसमा कुनै शक छैन अनि इन्डिया इनफ्याक्ट अहिले लिडिङ कन्ट्रिजमै आउँछ प्लास्टिक प्रडक्सनमा हेऱ्यो भने है अनि त्यो एउटा भयो तर अब प्लास्टिक मात्रै बन्ने पनि केही थिएन नि त है अब जस्तै अघि भने नि तपाईँले अब सब चिजमै त प्लास्टिक छ तर त्यो त सिङ्गल युज होइन नि त है त्यो सिङ्गल युज प्लास्टिक होइन नि त त्यसको त धेरै उपयोग त भइरहेको छ नि त होइन तर अब नम्बर टू प्रब्लम चाहिँ के छ भने चाहिँ एकदमै बेसी सिङ्गल युज प्लास्टिक जुनै दोकानमा पनि गएर हेर्नुहोस् अब तपाईँको फुड प्याकेजिङ नै हेर्नुभयो भने त्यो एकखेप चलायो फ्याँकिहाल्ने किसिमको हो नि त है अनि अब जुन चाहिँ क्लाइमेटसँग यसको लिङ्क भन्दैछ प्लास्टिक अल्टिमेटली इज फसिल फ्युल फसिल फ्युलबाटै त बनिएको हो नि त प्लास्टिक पनि होइन अनि अब त्यो फसिल फ्युल प्रडक्सन र युजमा नै अब यति प्रब्लमेटिक भएर गइरहेको देखिरहेछ भने प्लास्टिक पनि त्यही क्याटेगोरीमै आउँछ नि त है त्यसले गर्दा त्यो सिङ्गल युज बढेकोले गर्दा नि हो एन्ड देन दि अदर थिङ चाहिँ जुन चाहिँ भइरहेछ कि एकदमै ज्यादा युज फेरि अब हाम्रो कन्ज्युमर जुन लाइफस्टाइल छ नि त्यो लाइफस्टाइल पनि अब पहिलाको हेरेर अहिले अब हामी धेरै नै बेसी चिज चलाउने है नपाएको चिज पनि नचाहिएको चिज पनि किन्ने त्यो अब हाम्रो सपिङ गर्ने तरिका नै अर्कै भइसकेको छ है त्यसले गर्दा त्यो जुन लाइफस्टाइल हामीले अप्नाइरहेको छौँ है त्यसले गर्दाखेरि नि यो क्राइसिस बढिरहेछ एक त अब हामीले आफै पनि न अन्नेसेसरी किन्छौँ तर हामीलाई माथिबाट किन्नु पनि लगाइन्छ अब बिहानदेखि हेर्नुहोस् त कति एड आउँछ यो तेल र यो क्रिम र यो स्याम्पू र यो कन्डिसनर पहिला केही नचाहिने साबुनले कपाल धुँदा पनि भइरहेको अहिले अब हामीलाई स्याम्पू कन्डिसनर छोडेर त अहिले त सिरम भरे त के अरे अब अन्नेसेसरी अल केमिकल्स है फेरि अल केमिकल्स त्यसमा त्यो एउटा पनि जिउलाई राम्रो भन्ने चिज कुनै छैन सो त्यो अब हाम्रो लाइफस्टाइल पनि एकदमै धेरै हाम्रो बदली भएर गएको देख्छौँ है त्यहाँदेखि अर्को चाहिँ अब यत्रो चेन्ज भइरहेछ तर अब हाम्रो माउन्टेन्सको त अब हाम्रो इन्हेरेन्ट छ नि त च्यालेन्जेस कहाँ लगेर फ्याँक्नु लु अब प्लेन्सतिर पो लु जमिन भएको छ होला जति डम्पिङ थुपाऱ्यो भने पनि आठ तल्ला नौ तल्ला भयो भने पनि एटलिस्ट एउटा अब इट्स नट गुड होइन तर अब त्यो हाम्रो जस्तो पहिरो जाने त्यस्तो छैन नि होइन अन्त अब हाम्रो कलेक्सन फेरि एकदमै गाह्रो है त्यसले गर्दा अब हाम्रो माउन्टेनको आफ्नै च्यालेन्जेसले गर्दाखेरि नि यो समस्या धेरै बढेर गएको है त्यहाँदेखि समस्या चाहिँ अब कहाँ पुगिसक्यो तर अब हाम्रो जुन समाधानको बाटोहरू छ त्यो चाहिँ एकदमै उहिलेकै छ है त्यहाँदेखि हामी अगाडि बढ्नु सकेकै छैनौँ जम्मा गऱ्यो कुनै ठाउँमा लगेर हामीले भिडबाट तल फ्याँक्यौँ सेन्ट्रलाइज सल्युसन्सदेखि हामी टाढो सोच्नु सकेकै छैनौँ अहिले पनि है गान्तोकमा पनि त्यही हो गान्तोकमा त्यो जुन अहिले गरिरहेछ है त्यो 20 साल पहिला एकदमै एक्सिलेन्ट एउटा इक्जाम्पल थियो कसरी कलेक्सन गर्ने अनि ट्रान्सपोर्ट गरेर ल्यान्डफिलमा लाने भनेर है तर अब त्यो अहिलेको जुन छ अब त्यो आउटडेटेड भयो तर अब हाम्रो समस्यालाई त्यो समाधानले क्याचअपै गर्नु सकेको छैनौँ हामीले है त्यहाँदेखि लास्ट चाहिँ हो अब बिहेभियरल च्यालेन्जेस त पुरै छ जुन तपाईँहरूले पनि तपाईँहरू पनि भुक्तभोगी हुनुहुन्छ कालिम्पोङमा है कति कोसिस गर्दाखेरि पनि
And behavior not just at community level, but also elected, policy makers, and lethargy. And you waste money, but you priority. You have a priority, you have a chance, interest. You have a chance, You are a single use plastic. Challenge the Sapai money only. Abajun cheese say Tavella plastic could sign the Nara. Queen of Egdin to the Tutne Neunta, Vina. My Bondugum of single use second a problem by you on the kids. Tell it's Ozzy Topera Goenta, plastic summers as a thin day too. Thora eti there is on single use plus single serve panay. Yoramatebak, I was just the island napkins, no diapers. Diapers. Pilatam, diapers, it's all on the inner tune. Why not? I meet a sop poison, cloth, napkin, money, would cake or I let a diapers sign up on it, cure, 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 अनि त्यो त पटी त अब अझै कुरा अर्कै नै छ कहानी लामो छ त्यो त पटी त है किनभने यो डायपर्स भनौं या त सानिटरी नैपकिन्स भनौं जुन चाहिँ हामीले चलाउँछ हैन त्यसमा पनि पुरै नै त केमिकल्स भएको हुन्छ है अनि तर त्यो पनि चाहिँ अब पहिला ठूलो प्याकेटमा पाउँथ्यो भने अहिले त्यो पनि एकै गोरा मतलब सिंगल एउटा युनिट मात्रै पनि त्यो हामीलाई easy, so jilo sangal kinnu sakos bhanne kisimko parale chai aba yo companies le hamile tesari push garirahecha ni ta ani aba tyo sabai tyo narrative tyo har lai chai aba hamile challenge chai garnu paryo hai ani I think aba jun TIEEDI le garyo hai tyo euta hun ta aba euta jaga ko euta syano udaharan ho ani aba tesai lai nai chai aba hamile scale up chai garnu saknu paryo ni taki sara mountain voices le nai hamile ek bhayera chai bhannu sakyau bhanne chai कहीं ना कहीं से कई चीज़ बदलाव जो हम सोच साला बने रहा है अपने जो ना भी हिमालयन क्लीन अप आमिले एवरी ईयर गौरदे सो एवरी ईयर ने 12 ओरे स्टेट्स में आमिले हिमालयन क्लीन अप गौरे रचे वेस्ट ऑडिट गौरे रा ब्रांड ऑडिट गौरे रचे कौन कौन से रहे से तो टॉप पोल्यूटिंग कंपनीज और रूचीन रचे तीन अलग अलग कथित बापनी नेमिंग शेमिंग गौरने से अब आमिले काम से तेरा पटिसे गौरने से थाली रहे से वनी पॉलिसीज लाइन कौन से रिसे उनसे अब आमिले अलग कथित पॉलिसी मेकर्स लाइपनी अलग कथित जॉब जगह उन्हें कोशिश कर रहे अब आमिले गौरी रहे से तेती ने वो है ओके यहाँ ले जून से मौत दस कर ला बताऊँ चांस हुआ यहाँ ले जून से ऑडिट बनो देसे वेस्ट ऑडिट और यो से जम्मा महिला जम्मा गौरे रा अनि त्यस त्यो महिला जो समान लिए एक बोरा जो महिला लियो बने है ना त्यो एक बोरा महिला माचे कुन कंपनी को कती का दिनी स्किन देसा बने है त्यो से तब ऐले विशेष रूप में गौरनु भाग सा अनि महिला चे कॉस्टो बंदा है त्यस में तब ऐल को नियर यो रिचनी डाटा है 92.7% से एक बोरा महिला ले बने तेस में 92.7% से प्लास्टिक है उनसा तेस में है ना तेस में बनी 77.4% से रिसाइकल है उन्हें ना है ना त्यो त्यो अब फिर रीयूज त्यो उपाय नहीं चाहिए अब त्यो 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 ना कुएर जान सा ना त्यो जलाऊं दा उन्हें वो है ना इजलाऊं दा को कुरा निश्चित हो गया ना मैंने जलाऊं दा कुरा कर दिए हमें देरे को सौजिल उपाय सा आगो पुगियो तेज में बोलते हो टेट्रा पैक करो त्यो सब पे जलाऊं दा जली आल जा बने सब पे जलाऊं सा नहीं तर त्यो जो जान डर लग दो कैंसरस हो बनने जाए हमें सुनी रह चुन था ना तेज में जून अब त्यो के ग्लोबल वार्मिंग में तेज को जून धुआं जान सा त्यो तो उन्हें हो त्यो तो तेले तो लॉन्ग रन में तेले खरक परसे परसा तर संगे में त्यां जोले जलाऊं देसा उलाई अनि त्यो वरी परी जतिले त्यो धुआं सुंगे त्यो धुआं में फेरी अगी बने तो माइक केरे माइक्रोप्लास्टिक्स टॉक्सिन्स गएर अनि त्यो एकदमै क्यान्सरस भन्ने कुरा चाहिँ नि हाम्रो मान्छेले बुझ्नु जरुरी छ नि हैन यो एकदमै जरुरी छ र अब हामीले समस्याको कुरा गर्यौं है समस्याले भइरहेको छ तर हामी फिल्डमा गयौं नि हामी कालिम्पोङमा पनि जब गयौं नि हामीले के अनुभव गर्यौं भने
अल्टरनेटिभ हो क्या मान्छेलाई बानी भइरहेको छ हो यो गर्ने अब पहिला नहुँदा त ठिकै थियो तर अहिले त बानी भयो अनि हामीले पोलिथिन क्यारी ब्यागको पनि अहिले के होइन यसो कागजको लुगाको के बनायो त्यो पनि ठिकै छ इभन चम्चीहरू पनि काठको बनायो सबै कुराहरू भयो धेरैवटा कुराको चाहिँ अल्टरनेटिभ भएको छैन भन्दैछ होइन अब हामीले अल्टरनेटिभमा चाहिँ के गर्नु सकिन्छ कसरी इन्करेज गर्नुपर्ने उत्सवज्यू तपाईँले अलिक बताइदिनुहोस् हजुर अब अल्टरनेटिभमा चाहिँ जुन चाहिँ हाम्रो लोकल फुड कल्चर छ है जसमा चाहिँ उहाँहरूले एउटा किताब पनि निकाल्नु भएको छ है त्यसमा अलिकति फोकस गऱ्यौँ भने चाहिँ त्यसको मल्टिपल बेनिफिट्स छ है अब एउटा सर्वप्रथम चाहिँ के छ भने अब तपाईँको वेस्ट त रिड्युस भयो भयो सँगसँगै तपाईँको स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ है अनि त्यसले गर्दाखेरि एकदम इम्पोर्टेन्ट के हो भने हाम्रो जुन चाहिँ एक प्रकारको लाइभलीहुड प्रब्लम्स भइरहेको छ जसमा चाहिँ अब यो टर्म चाहिँ अब हामीले दार्जिलिङमा त्यति सुनेको थिएनौँ दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा होइन घोस्ट भिलेज भनेर तर अहिले जति पनि म गाउँतिर घुम्नु जान्छु है होमस्टेजहरू छ तर लोकल्सहरू छैन क्या बाहिरको मान्छेहरू घुम्नु आउँछ गाउँ अब छ घरहरू छ होइन 25 घर छ गाउँलेहरू कतिजना बस्छ भन्दा 4-5 घरमा मात्रै हुन्छ है अरूहरूलाई होमस्टे कन्भर्ट गरेको हुन्छ अन्त त्यो हाम्रो गाउँ बस्ती पनि अब एउटा घोस्ट भिलेजेसै भइसक्यो क्या अनि त्यही कारणले चाहिँ हामीले यसलाई अब पर्माकल्चरमा हाम्रो ए प्रब्लम इज द सल्युसन भन्ने जस्तो हो जसमा चाहिँ प्रब्लम छ यो कुरोको तर यसलाई सल्भ गर्दाखेरि अरू धेरै कुरो पनि यसको फाइदा हुने रहेछ जसमा चाहिँ हामीले लोकल जति पनि हाम्रो अन्टरप्रेन्योर्सहरू छ है उनीहरूले फोकस गर्नु सक्यौँ भने हामीले लोकल लाइभलीहुड पनि जेनेरेट गर्न सक्छौँ है अब जस्तो तपाईँले अब अमुल टेट्रापाकै हेर्नुभयो भने है हामीले राम्रो है लोकल एउटा दुधको एउटा एन्टरप्राइज स्टार्ट गऱ्यौँ भने है प्याकेजिङ पनि अलिकति सस्टेनेबल रियुजेबल स्टार्ट गऱ्यौँ भने आई थिङ्क अनि यसलाई अलिकति हामीले सबैतिरबाट प्रमोट गर्न सक्यो भने हाम्रो लोकल सरकारले पनि प्रमोट गर्न सक्यो भने तपाईँको एउटा उदाहरण जस्तो हुन्छ कि बाहिरको पर्दैन हामीलाई है अलिकति सेल्फ सस्टेनेन्स बढेर गयो अनि हेर्नुभयो भने हामीले एउटा सानो एक्सपेरिमेन्ट गरेको थियौँ सबभन्दा बेसी जेनेरेट हुने चिप्सको प्याकेट हो क्लिनअप्सहरू गर्दाखेरि पनि पुरै निस्किन्छ है अनि हामीले त्यो डिहाइड्रेट गरेको आलुको त्यो जुन चाहिँ स्लाइसहरू हुन्छ त्यसलाई ल्याएर फ्राई गरेर हामीले टिम्बरको चोप हालेर बेच्नु थालेको थियौँ है अनि त्यसलाई पनि एउटा टिम्बरको चोप बनायो एउटा टिम्बरको तपाईँको चिम्फिङको बनायो हो त्यस्तो क्या फ्लेभर्स अलग अलग गरायो भने अन्त त्यसलाई नै हामीले प्रमोट गर्नु सक्यो भने त त्यो पनि एउटा सल्युसन आइहाल्यो अनि यसलाई हामीले अलिकति टेक्निकल रूपमा मात्रै नहेरेर अलिकति इन्ट्रेस्टिङ क्रिएटिभ मार्केटिङ रूपमा पनि हेऱ्यौँ भने अनि जति पनि हाम्रो युवकहरू हुनुहुन्छ जो अहिले यो क्रिएटिभ फिल्डमा धेरै नै गरिरहनु भएको छ है अनि उनीहरूले जति पनि आफ्नो प्रोडक्टिभ इयर्सहरू है जसमा चाहिँ उनीहरूको हाई क्रिएटिभ एउटा पाथ चलिरहेको छ उनीहरूले सायद यो उनीहरूको क्रिएटिभ इयर्स चाहिँ पेप्सी है नेस्ले है अनि जति पनि यो ठुलो ठुलो पल्युटियर्सहरूलाई नै दिइरहेको हुन्छ तर अब उनीहरूले पनि अलिकति मेबी नट कम्प्लिटली नगरेर आफ्नो जीविका हेर्दा सँगसँगै अलिकति कन्ट्रिब्युट गर्नु थाल्यो भने चाहिँ आई थिङ्क यो मार्केटिङपट्टि अलिकति क्रिएटिभिटिभिटी पनि फोकस गर्न सक्यौँ भने चाहिँ हामीले यो कुरोको सजिलै नै समाधान गर्न सक्छ भन्ने जस्तो लाग्छ क्या किनभने अहिले सोच्दाखेरि यसो कम्प्लेक्स छ जस्तो लाग्छ तर गर्दै गयौँ भने चाहिँ समाधान गर्नु त्यति साह्रो पनि छैन त्यति गाह्रो पनि छैन किनभने हाम्रो जग्गा अलिक सानै नै छ है हाम्रो जति पनि मान्छेहरू छ उनीहरूलाई एउटा कुरोमा मजाले सम्झायो बुझायो भने त अब उनीहरूलाई अगाडि ल्याउने है उनीहरूले एउटा ह्याबिट त्यो चेन्ज गर्ने त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई क्या मजाले बुझाउनु चाहिँ पर्यो ओके अब रोशनजी यो सँगसँगै अब स्पेसियली कानुन त छँदैछ होइन ल छ रुल्स एन्ड रेगुलेसन छ इम्प्लिमेन्ट भएको छैन त्यो पनि एउटा छँदैछ तर अघि प्रिया दिले पनि भन्नुहुँदै थियो लोकल गभर्मेन्ट क्या स्पेसियली हाम्रो पाहाडको कुरा गर्नु भने हाम्रो त आफ्नै लोकल गभर्मेन्ट छ है म्युनिसिपालिटीहरू छ पञ्चायतहरू छ अनि हामी हिल्ली रिजनमा छौँ हिमालयन रिजनमा छौँ र यो यसलाई लिएर हामीले अब जस्तो कालिम्पोङमा हामीले कोसिस गऱ्यौँ नि क्या कालिम्पोङमा के कोसिस गऱ्यो भने
त्यो एउटा हुन्छ नि कति 200 ml कि कति सानो बोतल हुन्छ नि एउटा 200 ml मात्र होला त्यो एक खानु पनि त्यो एक खाँदा पनि तिर्खा नमर्ने हुन्छ अनि त्यो चाहिँ यति युज हुन्छ मैले देखेको बिहाहरुमा त्यो चाहिँ हाम्रो बोतलको मात्र यति थाक हुँदो रहेछ क्या अब पानी चाहिँ यति आउँछ हो अनि त्यो हामीले ब्यान्ड गर्ने गर्यौँ त्यहाँनिर अनि हामीले अब एउटा ब्यान्ड त हामी त कुनै अथोरिटीमा छैन हामीले गर्न सक्दैनौँ तर एउटा अपिल गऱ्यौँ र उनीहरूलाई हामीले त्यो नचलाइदिने कमसेकम हाफ लिटर एक लिटर आयो भने कमसेकम त्यो त रियुज अब रिसाइकलमा जान्छ त्यो पत्रवालाहरूले पनि लान्छ त्यो सानो चाहिँ के भयो खायो फट्टै फ्याँक्यो त्यही गएर नालीमा अड्क्यो अनि त्यो नक होइन त्यसले त अब सर्वनाश त्यो चाहिँ फेरि अहिले चाहिँ त्यो सानसानो पनि क्या कोकहरू पनि यति बेसी आउँदो रहेछ त्यो कोक पनि हामीले बन्द गर्नु ट्राई गरेको कि उल्टा कम्पनीबाट चिठी आउँछ कुनै के टाइपको क्या अब हामीलाई अब त्यो त्यहाँको के भन्छ होलसेलरहरूले नि अब धम्की टाइपको अब तपाईँहरू लेखेर दिनुहोस् यो बन्न गर्नु हो भने चाहिँ नल्याउनु हो भने चाहिँ लेखेर दिनुहोस् भन्ने टाइपकोहरू गऱ्यो क्या अनि त्यसले गर्दाखेरि चाहिँ लोकल गभर्मेन्ट क्या लोकल अथोरिटी चाहिँ अलिकति एक्टिभ भइदियो अथवा तपाईँहरूले त्यसमा पनि अलिकति आवाज उठाइदियो भने अथवा त्यो केही अलिकति स्पेसली हिल्ली हिमालयन रिजनमा चाहिँ हामीले यो नगरौँ अनि हामीलाई अर्को आएको समस्या चाहिँ के छ भने नि अल्टरनेटिभ कुराहरू आइहाल्यो होइन पत्ताहरूमा चलाउनु पर्छ भन्ने कुराहरू हामी गर्छौँ तर कतिवटा चिज फेरि हाम्रै मान्छेहरूले यति साह्रो युज गरिदिएको छ त्यो स्पेसली पिपी भन्दो रहेछ है पिपी प्लास्टिक भन्दो रहेछ नि त्यो एउटा वाइट के अरे ट्रान्सपरेन्ट प्लास्टिक है त्यो चाहिँ अब चिप्स बनाउनेले भयो कुनै के त्यो ललिपप बनाउने कोले जसले पनि त्यो युज गर्दो रहेछ अनि त्यो पनि हामीलाई त्यसको पनि हामीलाई अल्टरनेटिभको पुरा च्यालेन्ज आयो क्या र त्यसमा चाहिँ यो सबै कुराहरूमा चाहिँ अब हामीले फिल गरेको चाहिँ लोकल अथोरिटी यदि लोकल अथोरिटी जस्तो सिक्किमले होइन सिक्किमले एक लिटरको पानी नै बन्द गरिदियो भनेपछि र दुई लिटरको मात्रै युज गर्नु पाउँछ नि त होइन भनेपछि त हुँदो रहेछ नि त अनि पाहाडी रिजनमा चाहिँ यो गर्नु सम्भव छ कि छैन यसबारे चाहिँ तपाईँहरूले के सोच्नु भएको छ निश्चय नै हो नि सम्भव छ नि किनभने अहिलेसम्म कति भयो होला 15 वर्ष त भयो होला चलाएको तपाईँले भनेको कुरा पनि डेफिनेटली हो प्लस हेर्नु हो भने सलिड वेस्ट म्यानेजमेन्ट रुल्स प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुल्समा क्लियरली लेखेको छ कि लोकल सेल्फ गभर्नेन्ट इन्स्टिट्युसन्स जुन पञ्चायत म्युनिसिपालिटीहरूले आफ्नो बायलज बनाउन सकिन्छ सो डेफिनेटली माउन्टेन हाम्रो जुन हाम्रो इकोलोजी छ जुन हाम्रो पर्यावरण छ त्यो त अब मधेस जस्तो छैन नि त एकदमै युनिक छ फ्रेजाइल छ त्यसले गर्दा त्यो अन्तर्गत हामीले बनाउन आवश्यक पनि पर्छ होला सक्छ पनि कारण हेर्नु हो भने हाम्रो जग्गामा यति ज्यादा प्रोटेक्टेड एरियाज छ होइन नेसनल पार्क त्यसै त राखेको होइन नि त त्यसले गर्दा डेफिनेटली गर्न सकिन्छ आवाज उठाउनु पनि पर्छ कारण तपाईँले भनेको जस्तो डेफिनेटली बिहा बटुल मात्र किन मर परमा पनि त्यही हो नि मलामिला पनि सानो दिइहाल्छ त्यसले गर्दाखेरि पानीको बटल बिना मिटिङै नहोला जस्तो पनि भइसकेको छ आजकल होइन कन्फरेन्स पानीको बटल अगाडि टेबलमा राखिदिएकै हुन्छ त्यसले गर्दाखेरि निश्चय नै यो हाम्रो के भन्छ बायोलज बनाएर यसलाई बढाउन एकदमै आवश्यक पनि पर्छ हाम्रो लाग्छ के अरे इलेक्सन आउनु आँट्यो यो खालको आवाज पनि सुनिनुपर्छ कि पोलिटिकल पार्टिजले अल्टिमेटली किनभने यो चाहिँ पोलिटिकल विल पनि हो तर त्यो भन्दा भन्दै पनि हामीलाई चाहिँ के पनि लाग्छ भने हाम्रो क्षेत्रमा समाज धर्म सङ्गठनहरू एकदमै पावरफुल छ मान्छेले आवाज सुनि पनि दिन्छ यो संस्थाहरूले पनि यसलाई लागू गर्न एकदमै आवश्यक पर्छ होला कारण हाम्रो 10-15 वर्ष अगाडि समाजको धन के भनिन्थ्यो थाल भनिन्थ्यो नि त होइन काँटा चम्ची के अरे कपहरू यो खालको प्रथाहरू ल्याउन एकदमै आवश्यक पर्छ होला र मलाई लाग्छ हामीलाई लाग्छ कि यो चाहिँ हाम्रो माटोको माग हुँदा हुँदै पनि माटो बचाउनु हो भने चाहिँ प्लास्टिकलाई पनि एड्रेस गर्न आवश्यक पर्छ तर हामीमाथि पनि उत्तरदायित्व चाहिँ छ होला र गर्दाखेरि यो रियुजेबल एस्पेक्ट्सहरू ल्याउन एकदमै आवश्यक पर्छ होला सबै सरकारी अफिसेसमा प्लास्टिकको बटलको पानी चलाइदिएन र फिल्टरको पानी चलाइदिएन कति कम्ती हुन्थ्यो होला होइन सबै तपाईँको धर्म सङ्गठनहरूले पनि चलाइदिएन भने जति पनि ठुलो ठुलो इभेन्ट हुन्छ उहाँहरू चलाइदिएन भने कस्तो राम्रो हुने थियो अब के भन्छ इलेक्सनकै कुरा गर्नु हो भने इलेक्सन कमिसनले क्लियरली डाइरेक्टिभ देख्छ कि योपालिको इलेक्सनमा चाहिँ सिङ्गल युज प्लास्टिक नचलाउनु भनेर तर यो खालको कुराहरू चाहिँ यसलाई चाहिँ डेफिनेटली गर्न सकिन्छ कारण आजको दिनमा जनचेतना पनि आएको छ त्यति हो लागू चाहिँ भएको छैन होला सो माउन्टेन लेभलमा यो लागू गर्न एकदमै आवश्यक पर्छ होला मैले यो कुरा चाहिँ किन भनेको भने नि हामीले अब अघि तपाईँले भन्नुहुन्थ्यो सुरुमा हाम्रो पनि कालेबुङको एक्सपिरियन्स भन्नु भनेर एक्सपिरियन्समा चाहिँ मैले के बुझेँ भने हाम्रोहरूलाई एक हिसाबले सम्झाउनु पर्छ बुझाउनु पर्छ त्यो काम छ जारी छ अनि यो लङ प्रोसेस हो यो चलिरहने प्रोसेस हो होइन किनभने जेनेरेसन सकिन्छ फेरि अर्को जेनेरेसनलाई बुझाउँदै जानुपर्छ यसरी नै है तर
अलिक छिटो मिठो अथवा छिटो रूपमा यो काम हुनु हुन्छ नि अथोरिटी अथवा पोलिटिकल पार्टीहरू है जो अथोरिटी छ उनीहरूले चाहिँ अलिक मान्छे डन्ठाइ लायो भने चाहिँ यो चाहिँ फेरि मानिहाल्छ अब रातारात अब उनीहरू ओके भइहाल्छ अनि हामी जस्तो अब तपाईँहरूले काम गरिराख्नु भएको छ नि हामीले मलाई लागेको चाहिँ हामीले यो अथोरिटीहरूसँग पनि अलिकति क्या अब बोल्डली उनीहरूसँग बात गरेर यो चाहिँ गर्नैपर्छ अब इलेक्सन मेनिफेस्टोमा चाहिँ लोकल इलेक्सन मेनिफेस्टोमा त कमसेकम यो त लु अब नेसनल इलेक्सन भयो अरे यसमा ठिकै छ अरे यो नेसनल लेभल कुरा तर लोकल इलेक्सनहरूमा पनि कमसेकम मेनिफेस्टोमा प्लास्टिकलाई लिएर कहिले पनि उनीहरूले कुनै दिन हाल्दैन नि त होइन अनि त्यो हाल्ने हामीले बनाउनु सक्यो भनेदेखि जलाउनु नदिने यो कुराहरू भयो अनि अर्को चाहिँ सबभन्दा कुरा हाम्रो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्दाखेरि चाहिँ मैले के फिल गरेको छु भने हामीले यो वेस्टलाई चाहिँ वेल्थ बनाउने चाहिँ के उपाय चाहिँ छ होला होइन केही चाहिँ त्यो गर्नुपर्ने रहेछ क्या पैसा त्यो मैलाबाट चाहिँ पैसा पनि आउँछ भन्ने कुरा हामीले गर्नुपर्ने एउटा रहेछ अर्को चाहिँ मैले फिल गरेको चाहिँ हामीले त्यो काम गर्दा फिल गरेको चाहिँ जसले जति मैला निकाल्छ नि लोकल अथोरिटीले त्यति पैसा चाहिँ उसलाई तोक्नुपर्ने रहेछ तपाईँले सानो एक डस्टबिन मैला आज मेरो मैला मुठेल फ्याँक्नुहुन्छ त्यो सँगै 10 रुपियाँ लाग्छ भन्यो भने उसले सानै दिन्छ अलिक ठुलो 20 रुपियाँ लाग्छ अलिक ठुलो बोरा ल्यायो भने 50 होइन अलिक ठुलो ल्यायो भने चाहिँ हर बोरा 50 रुपियाँ लाग्छ भन्यो भने त मैला त उसको अटोमेटिक उसले घटाउँछ है कम गरिहाल्छ त्यसले गर्दाखेरि चाहिँ त्यो मैला त त्यसै पनि ट्रेड लाइसेन्समा उनीहरूले महिनाको 1200 भनेर ए वर्षको 1200 भनेर उठाएकै हुन्छ तर त्यसरी नउठाएर चाहिँ बरु हर दैलोमा अहिले त कालिम्पोङमा दैलोमा मैला उठाउनु आउँछ आउनु चाहिँ अनि 1 रुपियाँ लिन्छ मैलाको महिनामा 30 रुपियाँ उठाउँछ 30 रुपियाँ दिन्छ होइन त्यो कुनै प्रोजेक्टको अन्डर भएको होला तर अब 1 रुपियाँमा त के छ र मान्छेले त जति बोरा बोरा दिइहाल्छ नि त होइन अनि त्यो हामीले फिल गऱ्यौँ र तपाईँहरूले पनि अब यसरी अर्गनाइजेसनमा काम गर्दाखेरि चाहिँ लोकल अथोरिटीसँग चाहिँ एकदमै क्या अब डन्टा चाहिँ नलाइसँग हाम्रो मान्छे लातौँका बहुत बाटो चाहिँ नै मान्थ्यो भने जस्तो बाटो पनि गर्नैपर्ने हामीले फिल गऱ्यौँ है र अब फुड कल्चरको कुरा आयो नि होइन फुड कल्चरको कुरा आयो फुड कल्चरमा चाहिँ हामीले चेन्ज ल्याउनु पर्ने यो बारेमा अलिक प्रियादीले बताइदिनुहोस् न फुड कल्चर हो फुड कल्चर चेन्ज क्या अब फुड कल्चर चाहिँ स्पेसियली के भएको छ भने नि हाम्रो त उयो भएको छ के अरे यो पिज्जा खायो भने चाहिँ हामी अलिकति भयङ्कर होइन कोदोको रोटी खायो भने चाहिँ अब कोदे होइन भन्ने भइरहेको छ तर अब हामीले लोकल हाट गर्छौँ नि अहिले क्या त्यसमा हामीले पुरा फोकस गर्दैछौँ त्यो लोकल हाटमा तपाईँले एउटा त वाचिपा भन्ने पाउँछ है त्यो एकदम राईहरूको है रोशन थाहा छ वाचिपा एकदमै चल्छ यत्रो त कराईमा बनिन्छ है त्यसपछि कोदोको रोटी कोदोको मोमो कोदोको सेलरोटीहरू चल्दैछ होइन त यो ट्रेन्ड कहीँ न कहीँ अनि अर्को कुरा चाहिँ मैले के देखेँ भने अहिले अब के एउटा पोजिटिभ एस्पेक्ट हेऱ्यो भने अहिले नि फापरको पिठो भन्ने चाहिँ नि दोकानेहरूले भनेको कि उसमा मात्रै बिक्थ्यो अरे के अरे सङ्क्रान्तिमा मात्रै बिक्थ्यो अरे तर अहिले फापरको पिठो एभ्रिडे फापरको पिठो चल्छ कोदोको पिठो त्यो सतुवा भन्नेहरू द्याट मिन्स फुड कल्चरमा चेन्जेस आउँदैछ र आउनुपर्छ र के आउनुपर्छ कस्तो आउनुपर्छ अलिकति भनिदिनुहोस् न कम्प्लेक्स क्वेसन भयो है पहिला त हाम्रो तर्फबाट तपाईँलाई एकदमै बधाई जुन काम गरिरहनु भएको छ गोर्खा गौरवमाथि एकदमै पावरफुल मेसेज हो कारण हाम्रो पौराणिक खाना हाम्रो लोकल फुडमाथि हाम्रै समाजको गौरव ल्याउन एकदमै इम्पोर्टेन्ट भइरहेको छ कारण हामीलाई जस्तै उदाहरणको लागि नानीले राम्रो गर्यो भने क्याडबरी किनिदिन्छौँ है हामीले त्यसले इन्डाइरेक्टली के भन्दैछौँ भने हाम्रो तँलाई चाहिँ रिवार्ड चाहिँ क्याडबरी हो है रास्तेका पत्थर चाहिँ होइन र गर्दाखेरि हामीले छुट्याइसकेको छौँ कि क्याडबरी माथि रास्तेका पत्थर मुनि होइन नानीहरूले के खाँदैन किनेमा खाँदैन गुन्द्रुक खाँदैन छुर्पी मन पराउँदैन हरियो परियो मन पराउँदैन तर हेर्नु हो भने फेरि यही नै एकदमै फेरि न्युट्रिसियस पनि हो है गाउँ बस्तीमा गयो भने कोदो आजकल हतपत रोप्दैन फापर रोप्दैन उवा रोप्दैन कारण यसको मार्केट पनि छैन तर अब हाम्रै के भन्छ जनचेतनामा पनि हामीले यसलाई अलिकति निचाएको छ जस्तो लाग्छ फर्स्ट स्टेटमेन्ट है सेकेन्ड स्टेटमेन्ट हेर्नु हो भने हाम्रो जति पनि प्याकेज खानाको प्रोत्साहन भइरहेको छ चलिरहेको छ त्यसको अझै एउटा अङ्ग क्वेसन गर्न एकदमै आवश्यक पर्छ होला केले बनेको है त्यसमा नुन कति छ चिनी कति छ हेर्नु हो भने प्राय जस्तो ड्रिङ्क्समा त्यो नेचुरल भन्नुहुन्छ कि कोक भन्नुहुन्छ कि स्टिङ भन्नुहुन्छ एकदमै ज्यादा चिनी हुन्छ त्यो त्यसमा अब माइक्रोप्लास्टिकको त हामीले गनेको पनि छैन अघि जुन प्रियाले भन्दै थियो आजकल माइक्रोप्लास्टिक हाम्रो जिउमा पसेको कारण त्यो खालको खाना खाइरहेको छौँ अर्को हातमा हेऱ्यो भने जुन प्रकारले मिमी वाइवाई त्यहाँदेखि आजकल रामेन आएको छ त्यो पनि प्लास्टिकमै प्याकेज भएको हुन्छ
त्यसमा एकदमै बढी नुन हुन्छ के अरे त्यो साथसाथमा फ्याट त्यसले गर्दाखेरि तपाईँको डब्लुएचओ स्ट्यान्डर्ड हेर्नु भने एकदम आवाज के उठाइरहेको छ भने चिनी कम्ती गर्नुपर्ने रिफाइन्ड सुगर कम्ती गर्नुपर्ने त्यहाँदेखि सल्टको पनि कन्जम्सन गर्नु एकदमै आवश्यक पर्छ कारण सल्ट सुगरले गर्दा डायबिटिज टाइप टू डायबिटिज ज्यादा भएर बढिरहेको छ है सल्टले गर्दाखेरि हाइपरटेन्सन यतिसम्म पनि भइसकेको छ कि चिल्ड्रेनमा पनि हाइपरटेन्सनको ऊ देखाइरहेको छ तर हेर्नु हो भने अहिले एकदमै ज्यादा त्यो कन्जम्सन चाहिँ हाम्रो बजारमा त्यही नै चलिरहेको छ नि त र गर्दाखेरि यसलाई आज महिलाको रूपमा मात्र नहेर चाहिँ यसलाई चाहिँ आफ्नै हेल्थमा पनि हेर्न आवश्यक पर्छ तर क्वेसन चाहिँ गर्नुपर्छ कि किन चाहिँ यो प्रकारको कम्पनीले बेच्न दिइरहेको छ जस्तै तपाईँले भन्नुभयो कोक अनि एज अ कन्ज्युमर त हामीले कोकलाई त सोध्नु पर्नु सक्नु पर्ने नि त होइन र त्यो मात्र नभएर आई थिङ्क लेटली चाहिँ धेरैवटा सोसियल मिडिया प्लेटफर्म्समा चाहिँ आएर चाहिँ धेरैवटा कम्पनीहरूले चाहिँ आज डेफिनेटली उनीहरूको कन्टेन्टको बारेमा चाहिँ राख्दैछ जस्तै उदाहरणको लागि हिजो अस्ति मात्र एउटा इन्ट्रेस्टिङ त भन्दिनँ डरलाग्दो ऊ निक्लेको थियो इन्फर्मेसन नेस्टेले चाहिँ इन्डियामा चाहिँ चिनी ज्यादा हालेको हुँदो रहेछ नानीहरूले यो ल्याक्टोजन खानेमा वेयर एज युरोपहरूतिर चाहिँ कम्ती गर्ने र गर्दाखेरि हामीलाई लाग्छ कि लोकल फुड कल्चरको कुरा गर्न मात्र नभएर प्रोत्साहन गर्न आवश्यक पर्छ यो स्कुल स्कुलमा यसलाई संलग्न गरेको हुनुपर्छ मिड डे मिलमा किन बाहिरको खाना दिने मिड डे मिलमा हेर्नु हो भने क्लियरली लेखेको छ कि 70% चाहिँ लोकली सस एन्ड लोकली ग्रोन एन्ड लोकली कुक्ड फ्रेस फुड भनेको छ यसलाई हामीलाई यसलाई प्रोत्साहन गर्न एकदमै आवश्यक परिरहेको छ कारण तपाईँ आन्ध्र प्रदेशमा हेर्नु भने त्यहाँ रागी दिइरहेको छ चामल दिएको छैन त्यसले गर्दाखेरि हामीलाई लाग्छ कि लोकल फुड कल्चरमा चाहिँ जुन तपाईँहरूले काम गरिरहनु भएको छ नि एकदमै इम्पोर्टेन्ट हो पावरफुल हो त्यो मात्र नभएर हाम्रो जुन भूल धारणाहरू छ ट्रेडिसनल भर्सेस यो कतिवटा रिवार्ड फुड हाम्रो अनप्याकेज्ड एकदमै है प्लास्टिकमा नआएको फ्रेस फुड भर्सेस प्याकेज फुड एकदमै अब आजकल सजिलैसँग स्कुल चाल पाइहाल्छ क्या त स्कुलको बाहिर के पाउँछ वाइवाई पाउँछ मिमी पाउँछ चिप्स पाउँछ स्टिङ पाउँछ फ्रुटी पाउँछ सबै प्लास्टिक प्याकेज मल्टिलेयर प्लास्टिक कुनैको समाधान नहुने र गर्दाखेरि एक नम्बरमा पहिला त एकदमै एक्सेसिभ सल्ट एन्ड सुगर खाइरहेको छौँ एकदमै लो इन न्युट्रिसनको खाना खाइरहेको छौँ त्यहाँदेखिको फेरि खाइसकेर इमिडिएटली फ्याँकेर मैला पनि भइरहेको छ सो आई थिङ्क हामीलाई लागेको चाहिँ हिमालयन क्लिनअपको 5 वर्षको डेटाले पनि त्यही देखाएको छ 80%भन्दा ज्यादा प्लास्टिक वेस्ट चाहिँ फुड प्याकेजिङबाटै आइरहेको छ र यो प्लानेटरी हेल्थ र मेरै हाम्रै पर्सनल हेल्थलाई पनि एकदमै ठुलो असर गरिरहेको छ र गर्दाखेरि तर एट द सेम टाइम पोजिटिभली हेऱ्यो भने चाहिँ एटलिस्ट हाम्रोमा चाहिँ लोकल हाट छ नि त है त्यसले गर्दाखेरि त्यसलाई प्रोत्साहन गर्न त्यो कनेक्सन गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ होला लोकल फुडमाथि लोकल हाम्रो माने जुन कल्चरल हाम्रो रिभाइभल भइरहेको छ नि त है कल्चरल आइडेन्टिटीको कुरा आइरहेको छ गौरवको कुरा गरिरहेको छ कि तर हामीलाई चाहिँ लाग्छ कि लुगाफाटा नाचगान मात्र नभएर चाहिँ इन्टेग्रल दिनमा 3 पल्ट खानै पर्ने खाना है पानी त्यसमा चाहिँ एकदमै प्रोत्साहन गर्न चाहिँ आवश्यक पर्छ होला कारण वान इज एकदमै हेल्दी नन के भन्छ वेस्ट जेनेरेटिङ एन्ड अल्टिमेटली हेऱ्यो भने फेरि लोकल इकोनोमीलाई पनि फाइदा कारण धेरैजनाले यो रोप्नु छोडेको कारणै मार्केटै थिएन नि त र जुन तपाईँले अहिले नै भन्नुभयो उदाहरण आयो कि फापरको बढ्यो भने त नेचुरली यो खालको त हाम्रो के भन्छ लोकल इकोनोमीलाई पनि राम्रो हुने थियो नि सो आई थिङ्क डेफिनेटली हामीलाई लाग्छ यो घर घरमा स्कुल्समा सरकारी इभेन्ट्समा पोलिटिकल ऱ्यालीमा पोलिटिकल पार्टीको मिटिङमा पनि लोकल फुड चलाइदियो भने चाहिँ एक नम्बरमा मैला पनि नहुने दोस्रोमा एकदमै माने लोकल इकोनोमीलाई पनि सपोर्ट हुने एन्ड मोस्ट इम्पोर्टेन्टली हाम्रै स्वास्थ्यलाई पनि राम्रो हुने हजुर अहिले यो जुन जेनेरेसन हामी छौँ नि स्पेसली हाम्रो जुन जेनेरेसन छ 40s लाइनमा जो हामी कुदिरहेका छौँ हामीले दुइटै देख्यौँ नि त होइन है 50s पुग्यो हामी 40 नै हामीले दुइटै देख्यौँ है हामी लिटो खाएर उठेको हो नि त लिटो भन्ने त अहिलेको नानीहरूले चिन्दैन पनि होला होइन लिटो खाएर हामी उठेको हौँ होइन अनि हामी भुटेको मकै भुटेको के अरे अहिले त पपकर्न भयो होइन तर हाम्रो त्यो भुटेको मकै भिन्दै हुन्थ्यो है भुटेको चाना भुटेको भटमास है
र त्यो ब्याग ल्यायो भने चाहिँ यही टाइम हो जस्तो लाग्छ क्या होइन अहिले अब हामीले ल्याउन सक्छ किनभने हामीलाई त्यो टेस्ट पनि थाहा छ कोदोको रोटी खान्थ्यौँ हामी होइन फापरको रोटी खान्थ्यौँ हामी सतुवा होइन मकैको सतुवा खान्थ्यौँ अनि त्यो चाहिँ कति हेल्दी रहेछ भन्ने कुरा त आज हामीले बुझ्दैछौँ नि त अनि त्यसलाई ब्याक ल्यायो भने चाहिँ अब यही जेनेरेसन हो किनभने अब जो अरू यङ जेनेरेसन आउँदैछ अब अहिलेको 20s र 30s लाइनमा भएकोहरू चाहिँ अब उनीहरू नयाँ आउँदैछ उनीहरू ल्याक्टोजिन खानेहरू आउँदैछ अब उनीहरूले त कसरी उयो गर्छ होइन लिटोलाई फेरि कसरी रिभाइभ गर्छ गर्दैन र हाम्रो जेनेरेसन चाहिँ लाग्छ यो लास्ट हो यो ब्याटन चाहिँ हामीले उनीहरूलाई थमाउनु एकदमै जरुरी छ जस्तो लाग्छ जहाँसम्म फुड कल्चरको हामीले कुरा गर्दैछौँ है र अब इभन म मेरै पनि नानीहरू छ 10 वर्षको उनीहरूलाई कोदोको रोटी दिँदाखेरि एकदम अब क्या त्यो टेस्टै त हुँदैन किनभने जुन हेल्दी कुरा छ त्यसको त टेस्टै त हुँदैन होइन अनि त्यो एकदमै अहिलेको हाई टाइम चाहिँ हामीले लागेको छ र तपाईँहरूले पनि जुन चाहिँ फुड कल्चर अहिलेको जुन प्लास्टिकसँग हाम्रो फाइट छ आज जुन प्लानेट भर्सेस प्लास्टिकको जुन फाइट छ भनौँ न लडाइँमा चाहिँ कहीँ न कहीँ खानपिनको ठुलो रोल रहेको छ अनि के मन पऱ्यो भने चाहिँ नि जुन चाहिँ टेस्टको तपाईँले कुरा निकाल्नु भयो नि त्यो टेस्टमा पनि अब किन चाहिँ हामीलाई यति एट्रेक्टिभ हुन्छ नि त अब एउटा ट्याग पनि त त्यसै नो वान क्यान इट जस्ट वान भन्ने त पहिला लेजको त ट्याग लाइन नै थियो नि त एउटा मात्रै कहाँ खाएर हुन्छ त्यो खाएपछि त हामीलाई त खाएको खाएकै हुन्छ नि त तर त्यसमा नै छ नि त उनीहरूको त्यो कडी चाहिँ क्या बनाउनु अनि उनीहरूको त्यो इन्ग्रिडियन्ट नै उनीहरूले यस्तो पाराले बनाएको हुन्छ कि त्यो मुखमा पस्दाखेरि चाहिँ त्यो रेजिस्टै गर्नु नसक्ने होइन अब तर अब अल द्याट इज केमिकल्स नै त हो नि त फेरि उनीहरूले जुन चाहिँ चलाइरहेको छ अनि यो टेस्टमा चाहिँ अब हामीलाई यति साह्रो उनीहरूले के भन्नु भुलाइरहेको छ नि त सो टेस्टले गर्दाखेरि नै अब हामीले हेल्थ चाहिँ हामीले त्यसलाई चाहिँ अब के भन्छ अब हेल्थ चेक राई भइरहेछौँ है त्यही भन्नु मलाई पनि लागेको थियो कि यो एकदमै कस्तो छ भने हेर्नु हो भने डब्लुएचओको स्ट्यान्डर्ड्समा चाहिँ ग्रो टु अडल्टले चाहिँ 12 चम्चीभन्दा ज्यादा नखानु भन्छ दिनमा त्योभन्दा ज्यादा खायो भने चाहिँ चिनी तपाईँको डायबेटिक उसमा जान्छ है नुन चाहिँ तपाईँको सानो चम्चीको एक तर अडल्टको नानीहरूको लागि चाहिँ हाफ तर किन यो चिनी र नुन ज्यादा हालेको भने चाहिँ इन्डिरेक्टली चाहिँ यो चाहिँ हामीलाई एडिक्टिभ बनाएको त्यसले गर्दाखेरि जुन प्रकारले यो प्याकेज फुडको चाहिँ नि तपाईँको आजकल त कतिले यस्तो पनि भन्नु थालेको छ कि यसलाई फुड नभनेर चाहिँ इन्डस्ट्रियली प्रड्युस्ड प्रोसेस्ड एडिबल सब्सटेन्सेस पनि लगाउनु थालेको छ कारण यो खाना होइन अङ्ग्रेजीमा हेऱ्यो भने त यसलाई के भन्छ जङ्क भन्छ नि त है र गर्दाखेरि यो चाहिँ एकदमै कम्प्लेक्स स्पेसमा यसलाई एडिक्टिभ बनाएको छ अहिले भनिन्छ सुगर इज द बिगेस्ट एडिक्टिभ के भन्छ एक्सेप्टेड एडिक्टिभ सब्सटेन्स अब हामीले के भन्छ ड्रग्स रक्सी कुरा गर्छौँ तर एक्चुली सुगर सो इन द्याट सेन्स चाहिँ यो हामीलाई मेन्टली नै यस्तो प्रकारले क्रिएट गरिदिएको छ कि लोकल खानाको चाहिँ टेस्ट छैन छ तर हामीलाई चाहिँ यो हाइपर प्रोसेस्ड र हाइपर टेस्ट एनहान्स्ड फुड को कम्पेरिजनमा चाहिँ नभएको जस्तो लागेको र गर्दाखेरि हाम्रो कतिवटा शब्द पनि चेन्ज गर्न एकदमै इम्पोर्टेन्ट छ होला जस्तै हामी हाम्रो कल्चर के हो पास उठाएर मजाको स्ट्रङ स्मेलिङ फुड खाने कल्चर हो नि त तर हामी के भन्छौँ कुहेको के अरे गनाउने खाना भन्छौँ सो यो शब्दहरूमा पनि परिवर्तन गर्न एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ किनभने हामीलाई चाहिँ एकदमै कस्तो प्रकारले हामीलाई प्लेस गरिदिएको छ भने चाहिँ हाम्रो खाना चाहिँ तल्लो दर्जाको तर हामीलाई थाहा छ नि त न्युट्रिसियस हो तर टेस्टमा पनि हेर्नु हो भने चाहिँ कम्पेयर गर्नु चाहिँ खासमा हाम्रो ट्रेडिसनल फुड पनि हाम्रो संस्कृति हामी यस जग्गामा रहनसहन गर्ने मान्छेको लागि चाहिँ टेस्टमा पनि एकदमै इक्वली त्यही कारण हामी लोकल बजारतिर जाँदाखेरि लोकल अन्डा भन्छौँ नि त है टेस्ट छ नि त तर हामीलाई चाहिँ रङ ऊ प्रकारले गरिरहेको छ र जति पनि तपाईँको जङ्क फुड हेर्नुभयो भने चाहिँ एकदमै हाइपर प्रोसेस्ड र हाइपर टेस्ट एनहान्स्ड हो त्यसले गर्दा चाहिँ नानीहरूलाई किन नानीहरूलाई हामीलाई पनि खाउँ खाउँ लाग्ने हुन्छ नि त कतिजनालाई हुन्छ नि अब तपाईँको चिसो के अरे गरम भएको दिन आफूलाई मनपर्ने त्यो जुस या ड्रिङ्क नखाइन्जेलसम्म तिर्खाइ नमेट्ने तर त्यो चाहिँ खासमा एडिक्सन हो सो डिपली आज हामीले चाल पाउन थालेको छौँ कि त्यो प्रकारले धेरैवटा प्रडक्ट्स फर इक्जाम्पल स्टिङ अहिले स्टिङको त हामी त एपिडेमिक भन्छौँ है त्यो ड्रिङ्क देख्नु भएको छ नि पल्टाएर हेर्नुहोस् त ब्याकमा के लेखेको छ स्टिङमा नट रेकमेन्डेड फर चिल्ड्रेन ल्याक्टेटिङ मदर्स एन्ड प्रेग्नेन्ट वुमेन अन्त त्यस्तो चिज चाहिँ कसरी चाहिँ बिक्री भएको त हाम्रो उसमा त्यसले गर्दाखेरि किन आवाज नउठाउनु स्टिङ कसले बनाउँछ पेप्सी कसले बनाउँछ
uta charge Coca-Cola le banaucha. So why can't we can the question Coke and Pepsi, you know, Maggie, abdomen is unhealthy. Why? Why? Unhealthy. So tinharulai chai kina chai hami question nagarnu ta ra gardakhera. I think that's important to note. So tele garda tapaiko back act ko karan chai jun shabda chalnu bhayeko chai gaurav hamro traditional food lai pani telai chai hamro afele afno ke bhancha refinding our own ke bhancha identity through our food chai ekdamai important lagyo. Euta kura thapihalchu na. Okay. Is bhanne kura besi bhayo ule bhanda bhande unharulai thaha chha ni, not that companies do not know that their products are promoting ill health. Unharulai pakka thaha chha. Tara kina thaha nahune ho bhanche ni kina chai karod karod kharcha garera they'll use aile YY ko latest maile dekhdai thye Ayushman Khurana raicha haina aba aile ko ekdam top star. They have to use sting promote garnulai Akshay Kumar le khancha hola tyo sting haina. उनीहरूलाई पक्का थाहा छ नि त कि उनीहरूको प्रडक्ट चाहिँ युजलेस हो, युजलेस मात्रै होइन इनफ्याक्ट हार्मफुल हो भनेर पक्का थाहा छ. द्याट्स वाइ उनीहरूले युज गर्नुपर्छ यो किसिमको अनेक किसिमको ट्याक्टिक्स, कि सुपरस्टार ल्याएर हुन्छ कि अमिताभ बच्चन ल्याएर हुन्छ कि को ल्याएर हुन्छ कि उनीहरूको प्रडक्ट्स बिक्री गर्नलाई. नभए त उनीहरूको प्रडक्ट्स त्यसै राम्रो हो भने त यो सब उनीहरूले नाटक गरिरहनु पर्दैन नि त. दे नो उनीहरूको प्रडक्ट्स यति उयो हार्मफुल छ, द्याट्स वाइ दे हेभ टु डु अल दिस गिमिक्स सो द्याट पिपल बाई क्या. अनि हामी चाहिँ अब त्यहीमा नै ब्लाइन्डेड भएर अमिताभ बच्चनले भनेको छ ऊ आयुष्मानले खाँदो रहेछ, ऊ अक्षय कुमारले भन्दो रहेछ भनेर. सो या स्याड स्टोरी. उसले भन्छ मात्रै खासमा होइन, त्यो कुरा त हामीलाई थाहै छैन. अनि त्यो चाहिँ अब हाम्रो नानीहरूलाई थाहा हुँदैन, तर हामीले अब सिकाउनु चाहिँ एकदमै जरुरी छ होइन. ओके, अब प्लानेट भर्सेस अर्थ, ए सरी प्लास्टिक, प्लानेट भर्सेस प्लास्टिकको यो लडाइँमा हामी छौँ है. यो वर्ष अब हामीले यो प्लान्टलाई, ए प्लानेटलाई सरी प्लास्टिकबाट बचाउनु छ. अन्तमा अब हाम्रो एक घन्टाको झन्डै हुन आँट्यो है. अन्तमा आज यो अर्थ डेको विशेष दिन छ होइन, अनि यही फिल्डमा काम गरिरहनु भएको छ तपाईँहरू तिनैजना, के छ के एउटा भन्न चाहनुहुन्छ अन्तिम तिन एक दुई लाइन तिनैजनाबाट हुन्छ. आई मिन धेरै नै अब चर्चा त भइसकेको छ है, तर लास्टमा के भन्न चाहन्छु भने चाहिँ एट एन इन्डिभिजुअल लेभल चाहिँ अब त्यो दिन गयो जुन चाहिँ हामीले पहिला भन्थ्यौँ नि आफ्नै पानीको बोतल बोक, आफ्नै ब्याग बोक भनेर है, त्योहरू अझै भ्यालिड छ भ्यालिड छैन होइन, त्यो सबै गर्नुपर्छ. तर त्यो सबैले चाहिँ अब पुग्दैन है. अब यहीँनिर हेरिहाल्नु भयो भने टप पोल्युटिङ कम्पनीज को को छ नि, उनीहरूले हाम्रो पहाड बिगारिरहेछ, बिगार्नेमा मात्रै काम गरिरहेछ भने चाहिँ एज अ सिटिजन हामीले चाहिँ उनीहरूलाई डिमान्ड मात्रै गर्नु होइन, ब्यान गर्नुपर्छ. इफ कोको कोला इज द टप पोल्युटिङ कम्पनी हाम्रो पहाडको, हामीले किन चाहिँ पैसा तिरेर चाहिँ त्यसको प्रडक्ट खानु होइन, आफ्नै हेल्थ पनि बिगार्नु. इनफ्याक्ट हेर्नुभयो भने वी आर पेइङ ओन्ली फर आवर इल हेल्थ अनि पोल्युटिङ आवर ओन माउन्टेन्स. हामीले पैसा कोको कोला जब किन्छौँ नि हाम्रो कन्ट्रिब्युसन चाहिँ त्यतिको लागि मात्रै हो, किनभने त्यो खाएर न हाम्रो हेल्थ राम्रो हुन्छ, उल्टा त्यो प्लास्टिकले बिगारै गर्ने हो है. सो वाइल एभ्रिथिङ इज भ्यालिड, आफ्नो लुगाको थैला बोक्नुहोस्, आफ्नो पानीको बोतल बोक्नुहोस् है, अल द्याट इज अल देयर. तर बियोन्ड द्याट चाहिँ एज इन्डिभिजुअल्स वी हेभ टु टेक अ स्ट्यान्ड अब चाहिँ अगेन्स्ट दिज कम्पनीज हु आर पोल्युटिङ है. टप पोल्युटिङ को को हो? पेप्सीको, कोको कोला, नेस्ले, चौधरी ग्रुप तपाईँहरूको, नेस्ले, मन्डेलेज, अल दिज जुन चाहिँ छ जसले चाहिँ पहाड बिगार्नुमा मात्रै कन्ट्रिब्युट गरिरहेछ, तर केही त्यो प्लास्टिकलाई म्यानेज गर्नुमा केही उनीहरूको भागीदारी छैन भने चाहिँ एज इन्डिभिजुअल्स वी हेभ टु टेक अ स्ट्यान्ड अगेन्स्ट दिस कम्पनीज. हुन्छ, थ्याङ्क यू सजी. सो एउटा चाहिँ इन्डिभिजुअल र कम्युनिटिजहरूलाई है, अनि जति पनि हाम्रो दर्शकवृन्द हुनुहुन्छ है, उहाँहरूलाई त्यही भन्न चाहन्छु कि तपाईँले तिनवटा कुरो मात्रै याद गर्नुभयो भने, त्यही तिनवटा कुरो अप्नाउनु भयो भने धेरै नै फरक पर्नेछ है. त्यो चाहिँ अब पहिल्यै दिन हामीले भनेकै हो, अलिक क्लिसे पनि भइसक्यो, तर अब त्योभन्दा राम्रो चाहिँ केही पनि छैन हामीले आफ्नै एउटा चेन्ज ल्याउनुको लागि. त्यो चाहिँ अब रिड्युस, रियुज, रिसाइकल जति हुनसक्यो. अनि त्यो रिसाइकलमा तपाईँको कम्पोस्टिङ पनि आउँछ है, किनभने अब हामीले के रियलाइज गरेको छ भने कम्पोस्टिङ गर्नुभयो भने तपाईँको वेस्ट अटोमेटिकली सेग्रिगेट त भइहाल्यो नि घरमा नै, अनि तपाईँको घरमा नै गर्नु सक्नुहुन्छ है. अन्त यो चिसो हुन्छ, कम्पोस्ट हुँदैन भनेर त्यो केही पनि हुँदैन रहेछ. अनि लास्ट इयर हामीले क्यालकुलेट गरेको हाम्रो सानो एउटा इनिसिएटिभले झन्डै 65 टन चाहिँ हामीले कम्पोस्ट गरेको छौँ है, त्यो होम कम्पोस्टिङ भएर, कम्युनिटी कम्पोस्टिङ सबै भएर. भनेपछि 65,000 केजी चाहिँ तपाईँको ल्यान्डफिल गएन कुनै
कुरो चाहिँ त्यो चाहिँ अब माटो भएर आयो अनि हामीले अब माटोको आन्दोलन भनेर त्यति एउटा जागरूक हुन्छौ तर खास माटोको आन्दोलन चाहिँ माटोलाई बचाउनु पर्ने त त्यो हो नि त अनि अहिले हाम्रो फर्टिलिटी पुरै गएको छ है अब सुन्तला भएन हाम्रो भन्छ अब के अरे तपाईँको अलैँची खेती भएन भन्छ अदुवा भएन भन्छ तर अब हामीले माटोलाई के दिएकै छैन भने कसरी चाहिँ हुन्छ बिस्तारै बिस्तारै फर्टिलिटी गइसक्यो नि त है त्यही कारण कम्पोस्टिङ चाहिँ एउटा एकदमै इन्डिभिजुअल लेभलमा चाहिँ एउटा तपाईँको सबभन्दा रेभोल्युसनरी कुरो हो तपाईँले आफ्नो एउटा प्लानेट अर्थलाई के गर्न चाहनुहुन्छ भने है अनि फर हाम्रो पोलिसी मेकर्स हाम्रो लोकल गभर्मेन्टलाई चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ लजहरू छ त्यो दया गरेर इम्प्लिमेन्ट गरिदिनुहोस् किन त्यो त तपाईँले केही पनि नयाँ गर्नु परेन त्यो त तपाईँको अलरेडी छ तपाईँको है भारत सरकारले बनाएर दिएकै छ तपाईँले त्यो इम्प्लिमेन्ट गर्नुभयो भने त्यो एउटा राम्रो उदाहरण हुन्छ सेकेन्ड चाहिँ हामीले पहिला एकताल डिआरडिसीमा मिटिङ गर्दाखेरि है रोशन दा हामी सबैजनाले एउटै माग राखेको थियौँ कि लोकल बाई लजमा अब पञ्चायत पहिला त पञ्चायत थिएन भने हामीले यस्तो काम के गरौँ भन्दाखेरि पञ्चायतै छैन भन्थ्यो हो पञ्चायतले अहिले इलेक्टेड मेम्बर्सै छैन भनेर हामीले एउटा एक्सक्युजै दिन्थ्यो भनौँ न यस्तो गरौँ भन्दाखेरि लोकल लेभलमा तर अहिले त पञ्चायत पनि छ एट अ पञ्चायत लेभलमा चाहिँ एउटा सिम्पल तपाईँले बाई लज बनाउनु सक्यो भने जसमा चाहिँ सेग्रिगेसन एट सोर्स र बाहिर नो बर्न नो डम्प गर्नुलाई एउटा इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ के छ भने तपाईँले एनी अफेन्डर जसले पनि यो मानेको छैन भने पञ्चायतको डकुमेन्टै नदिनुहोस् न उनीहरूको बर्थ सर्टिफिकेट छैन उनीहरूको डेथ सर्टिफिकेट छैन म्युनिसिपालिटीले पनि त्यही इम्प्लिमेन्ट गर्यो भने त तपाईँको प्रब्लम टपबाट त्यहीँबाट सल्भ भइहाल्यो नि त तपाईँले न त तपाईँले फाइनको लागि पछि लागिरहनु पऱ्यो न त के गर्नु सिम्पलै त छ इम्प्लिमेन्ट गर्नु होइन अब तपाईँले कसैले पनि उसको मेन ट्रेड लाइसेन्स बर्थ सर्टिफिकेट उयसहरू क्यान्सल भइदियो भने त उसको बन्द भइहाल्यो नि त होइन अनि त्यो त त्यो इम्प्लिमेन्ट गर्नु त तपाईँले त्यो एउटा ल बनाएर इम्प्लिमेन्टेसन एजेन्सी जति पनि छ तपाईँको लोकल त्यति मात्रै गरिदिनु भयो भने त हामी ग्राउन्ड लेभलमा जसले काम गर्दैछौँ अलिक सजिलो हुन्छ किनभने अब हाम्रो जति पनि हामी उनीहरूलाई जिरो वेस्ट अफिसर्स भन्छौँ अगाडि गएर काम गर्दैछ है उनीहरूले त अब यो जुन चाहिँ आन्दोलनमा सबभन्दा अगाडि गएर उनीहरू त अब आन्दोलनकारी भन्छ उनीहरूले क्या उनीहरूलाई ए मैला उठाउने भाइहरू आएछ हुन्छ क्या अब त्यो त भोलिको दिनमा त्यो एउटा सानो एउटा ल इम्प्लिमेन्ट भयो अरे बाई ल जुन चाहिँ हामीले पहिलादेखि माग गरेर राखिरहेको छौँ है त्यति मात्रै गरिदियो भने त हामीलाई पनि काम गर्नु सजिलो हुन्छ है अनि हो त्यसरी अलि अझै पनि हाम्रो युवकहरू यो क्षेत्रमा है उनीहरूले एउटा एनजिओजहरू अझै खोल्ला उनीहरूले अझै छिटो पनि सल्भ हुन सकिन्छ है त्यति दुइटा हुन्छ थ्याङ्क यू रोशनजी उब्रेन नि त केही पनि के अरे मलाई चाहिँ अब क्विकली भन्दाखेरि के लाग्यो भने एक नम्बरमा हामी ग्लोबल सिटिजन भएकोले गर्दाखेरि जुन ग्लोबल प्लास्टिक ट्रिटीको डिस्कसन भइरहेको छ हामी पनि सहभागी भएर एकदमै स्ट्रङ प्लास्टिक ट्रिटी हुन आवश्यक पर्छ जस्तो लाग्छ एकदमै एक नम्बर दुई नम्बरमा भारतवर्षले पहाडी राज्यको मान्यता दिन एकदमै आवश्यक पर्छ कारण हाम्रो समस्या हाम्रो विधि अलिकति भिन्दै छ त्यसलाई मान्यता दिएको हुनैपर्छ एट अ लोकल लेभल मलाई लाग्छ हाम्रो लिडर्सहरू रिलिजियस पोलिटिकल समाजको लिडर्सहरूले यसलाई जिरो वेस्ट लाइफस्टाइललाई अप्नाइदियो भने उहाँहरूले एउटा एकदमै पोजिटिभ चेन्ज मेकर्स भएर जाने थियो र साथसाथै हाम्रो समाज पनि त्यहीपट्टि जान्छ होला जस्तो लाग्छ र प्र्याक्टिकल पोइन्ट अफ भ्यूमा बिसाइज जति पनि प्रिया र उत्सवले राख्यो तपाईँले पनि राख्नुभयो मलाई चाहिँ लागेको छ सानैदेखिको गार्डनिङ एट होम चाहिँ एकदमै इम्पोर्टेन्ट छ होला कम्पोस्ट गर गार्डन सेग्रिगेट कम्पोस्ट र गार्डन गऱ्यो भने चाहिँ हाम्रो नानी हाम्रो भविष्यको नानीहरूले पनि हाम्रो फ्युचर सिटिजन्सले पनि लोकल फुडमाथि गौरव त आउने पनि थियो प्लस हेल्दी पनि खाने थियो सानैदेखिको किनेमा गुन्द्रुक छुर्पी हाम्रो नानीहरूले टेस्ट पायो भने इन्भल्भ भयो भने निश्चय नै हाम्रो प्लास्टिक फ्री भएर जाने थियो प्लस हेल्दी पनि भएर जाने थियो सो द्याट्स माई टु बिट भनौँ न ओके र आज वर्ल्ड अर्थ डेको दिनमा हामीले केही चर्चा गऱ्यौँ अन्तमा मलाई एउटा सानो कुरा सेयर गर्नु मन पऱ्यो तपाईँहरू समक्ष पनि अनि दर्शकहरू समक्ष पनि किनभने अर्थको महत्त्व भनौँ न नेचरको महत्त्व अथवा माटोको कुरा हामीले गऱ्यौँ माटोको कति महत्त्व तपाईँले पनि भन्नुभयो गार्डनिङको कुराहरू गर्नुभयो स्टिभ जब्स होइन जसले आइफोन एप्पल बनाए तर संसारको एकजना धनी टप
5 ma uni pani puge haina jabaki u ek jana drop out student thiyo college padda padda chodeko tara iphone apple ko etro thulo manche le 58 years ma afno jyan gumaunu paryo paisa le ta u bachena paisa bhata u bachi halthyo 50 years ma jivan gumae ani unle last ma bhaneko euta shabda raicha maile thulo jindagi ma thulo bhul chai ke garechu bhane maile gham miss gare le ka gham किनभने अब उले अब अफिसमै एसीमै काम गरेर सायद जिन्दगी बित्यो होला हैन र घाम चाहिँ मिस गरे भनेर उले भनेको थियो के अर्थात मैले संसार बाहिर के जुन जमिनमा पाइला टेक्नु पर्दो रहेछ र घाम चाहिँ आउनु पर्दो रहेछ हैन के त्यसले चाहिँ हाम्रो लाइफलाई मतलब बढाउँदो रहेछ जीवन बढाउँछ उसको स्ट्यानफोर्ड युनिभर्सिटीमा उसको स्पीचै छ नि हैन मोटिभेसनल स्पीचमा उले भने त्यहाँ थुप्रै कुरा तिनवटा इम्पोर्टेन्ट कुरा त भनेको छ तर त्यो बाहेक चाहिँ यो लास्टमा मर्ने बेलामा क्यान्सर लागेर मर्ने बेलामा उनले भनेको कुरा घाम अनि यो माटो चाहिँ एकदमै मिस गर्नु हुँदैन तपाईँले गार्डनिङको कुरा भन्नुभयो नि गार्डनिङमा माटो खेलाउँदाखेरि सेरोटोनिन भन्ने एउटा हार्मोन है हाम्रो पाउँदो रहेछ त्यो क्या ह्याप्पिनेस हार्मोन चाहिँ त्यो माटोमा हुन्छ अरे क्या अहिले त हामीले माटै गार्डनिङ गऱ्यो भने पनि यत्रो ग्लोभ्स लगाएर गर्छौँ एक्चुअली माटो चाहिँ हामीले हातमा टच गर्नुपर्छ अरे गर्दा नि फिल गर्नुपर्छ माटोको यति महत्त्व छ सेरोटोनिन डिप्रेसन भएकोहरूलाई गार्डनिङ गर भन्दो रहेछ नि है थेरापीमै त्यो भन्दो रहेछ गार्डनिङ गर्नु भन्दो रहेछ त्यसको थुप्रै कारणहरूमध्ये एउटा चाहिँ सेरोटोनिन हार्मोन पनि माटोमा पाउने जुन अघि उत्सवले भन्दै थियो नि गार्डनिङ इज रेभोल्युसनरी एक्ट एज वेल एज अ भेरी हिलिङ एक्ट भन्छ क्या हजुर हजुर त्यस्तो भइरहेको छ ओके र ओके अनि लास्टमा एउटा कुरा यो बारे भनिदिनु हजुर कि त म भनिदिउँ हजुर भनिदिनुहोस् न यो फार्म्ड अहिले जुन चाहिँ हामीले लोकल फुड कल्चर्सहरूको बारेमा कुरा गऱ्यौँ है हाम्रो दार्जिलिङ हिमालय इनिसिएटिभ भन्ने जुन चाहिँ एउटा प्लेटफर्म छ है त्यो प्लेटफर्मबाट चाहिँ हामीले एउटा फोटोग्राफी कन्टेस्ट गरेको थियौँ लोकल फुड कल्चर्समाथि नै अनि सारा हाम्रो पहाडी जुन चाहिँ राज्यहरूबाट छ त्यहाँबाट चाहिँ उहाँहरूले भाग लिनुभएको थियो अनि त्यसै फोटोग्राफीको नै कम्पाइल गरेर चाहिँ हामीले एउटा कफी टेबल बुक बनाएको छौँ है फार्म्ड फोरेज्ड एन्ड फर्मेन्टेड भनेर है अनि यो चाहिँ हामीले कालिम्पोङ दार्जिलिङ अनि गङ्गटोकमा चाहिँ हामीले फर्स्ट बिएचआईको फन्ड रेजिङको लागि पनि हामीले यो किताब चाहिँ राखिरहेको छौँ कालिम्पोङमा चाहिँ क्याफे कालिम्पोङमा चाहिँ अभाइलेबल हुनेछ भनेर चाहिँ सबैजनालाई जानकारी पनि दिन चाहन्छु थ्याङ्क यू हाम्रो खानेकुराहरू चाहिँ के छ होइन कसरी बनाउँछ भन्ने कुराहरू यसमा यो बुकबाट हामीले पाउँछौँ है लोकल फुडकै विषय हजुर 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 र यो जानकारी सँगसँगै अन्तमा एउटा कुरा पनि म भन्न चाहन्छु मैले धेरैवटा फेस गरेको छु इभन के अरे घरमै पनि कि कतिवटा कुरा हुन्छ नि मैले मेरो छोरालाई त्यो प्लास्टिकको इको ब्रिक्स बनाउनु लगाउँछु क्या स्कुलबाट पनि भनेको रहेछ मैले पनि लगाउँछु प्लास्टिक ब्रिक्स प्लास्टिक ब्रिक्स त्यो खाँदै है अनि हुनु पनि त्यो कति एउटा बोतलमा नि यति धेरै अब मतलब आँट्दो रहेछ तर एउटा कुरा आउँछ सबैले भन्छ एकजनाले गरेर के हुन्छ यत्रो संसारले चलाउँछ एकजनाले तिमीले एकजनाले प्लास्टिक नचलाएर के हुन्छ भन्ने प्रश्न आउँछ है बारम्बार तर दर्शकहरूलाई भन्न चाहन्छु सुरुवात चाहिँ एकजनाबाट हुन्छ नि त होइन मैले गरिनँ उहाँले गरेन यहाँ हामी रहने चारजनाले गरेनौँ यसरी नै बढ्दै बढ्दै गएर संसारले गर्दैन यो कुरा पनि तपाईँले याद गर्नुहोस् अनि तपाईँले पनि सोच्नुहोस् कि म एक्लैले गरेर के हुन्छ भन्ने होइन तर आज अध्येको दिनमा प्रण गर्नुहोस् प्लास्टिक म प्रयोग गर्दिनँ स्पेसली सिङ्गल युज प्लास्टिक भन्ने तपाईँले यदि प्रण गर्नुभयो भने तपाईँको ठुलो कन्ट्रिब्युसन रहनेछ यो संसारको लागि अनि भावी पिँढीको लागि र यति भन्दै अनि आज जुन यो भेन्यू है राम्रो भेन्यू हामीले पायौँ हाम्रो टपिकसँग पनि कता कता म्याच गर्ने खालके यसको लागि मुङ्लान भान्सा अनि क्याफे है साथी प्रशान्त खातीलाई पनि यो भेन्यूको लागि धन्यवाद टक्राउँदै तपाईँहरू समक्ष बिदा चाहन्छौँ हामी सबैलाई बिदा दिनुहोस् धन्यवाद धन्यवाद